नमस्ते सबैजनालाई हैन वेलकम टु नेपाली स्कुल। मैले चाहिँ अब यो सबैजनाको लागि चाहिँ यस्तो एकाडेमिक तपाईको जर्नीहरुमा चाहिँ हेल्पफुल होस्, डेली लाइफमा प्रोफेसनल लाइफ सबैमा हेल्प होस् भनेर चाहिँ मैले चाहिँ अब सिरिज अफ सेसन्सहरु यस्तो टेक्नोलोजी बारे चाहिँ नेपालीमै बुझाउने हिसाबले चाहिँ यो सुरु गरेको हो। सो आज चाहिँ हामी गुगल फर्म डेटा कलेक्ट गर्नलाई चाहिँ कसरी युज गर्ने हैन, यो चाहिँ गुगल फर्म टु कलेक्ट डेटामा चाहिँ हामी आज चर्चा गर्छौं। सो यो सम्बन्धमा चाहिँ मैले हिजो एउटा फर्म पनि पोस्ट गरेको थिएँ, कतिजनाले भन्नुभएको छ हैन। त्यसलाई चाहिँ म आज एक्जाम्पलको रूपमा युज गरेर हामी सँगसँगै अगाडि बढ्छौं। सो फर्म सुरु गर्नुभन्दा अगाडि अबाउट मी है, मेरो नाम सुमन महर्जन अनि लिस्ट अफ थिङ्स जुन चाहिँ म इन्भल्भ छु, म अहिले भइरहेको काम गरिरहेको मलाई इन्ट्रेस्ट भएको कुराहरू चाहिँ मैले यहाँ लिस्ट गरेको छु। म चाहिँ खास म गुगलमा चाहिँ काम गर्दिनँ, तर यो फोटो चाहिँ न्युयोर्कको गुगलको अफिसको हो र आज जुन कुराहरू म तपाईहरुसँग शेयर गर्दैछु, जुन कुराहरू म धेरै जसो गर्ने चाहिँ मैले खास चाहिँ यो गुगलकै न्युयोर्कको अफिसमा चाहिँ ट्रेनिङ ल्याएको थिएँ कि यही कुराहरूको बारे चाहिँ। उनीहरूले चाहिँ त्यहाँ ग्रो विथ गुगल भन्ने चाहिँ सेसन्सहरू रन गर्छ अनि त्यो सेसन्सहरूमा चाहिँ मैले चाहिँ यो कुराहरू सिकेँ हो र म यही कुरा चाहिँ अब यता हाम्रो क्लासमेट्सहरू सबैलाई चाहिँ सेयर गर्दैछु। अहिले चाहिँ अघि पनि सोध्नु भयो हैन, म चाहिँ हाल फ्युज मसिन्स नेपालमा काम गर्छु। अब मुभिङ अन, सो आज हामी मेनली चाहिँ गुगल फर्मकै बारे कुरा गर्छौं। गुगल फर्म कसरी क्रिएट गर्ने, सेटिङ्सहरू कस्तो हुन्छ, त्यसलाई कसरी शेयर गर्ने अनि रिप्लाईहरू एनालाइज गर्ने भन्ने कुरामै हाम्रो यो आजको सेसन चाहिँ फोकस हुन्छ भने बाँकी चाहिँ अब एउटा दुईटा जस्तै यसको ब्याकग्राउन्ड्सहरू, गुगल फर्मको ब्याकग्राउन्डहरूको बारे अलिकति डिस्कस गर्छौं भने अनि लास्टमा चाहिँ गुगल फर्मलाई अझ एडभान्स वेमा चाहिँ गुगल सिटमा चाहिँ कसरी हामीले काम गर्न सक्छौं भन्ने कुरा गरेर चाहिँ आजको सेसन सकाउँछौं। सो यस बीचमा चाहिँ तपाईहरुलाई केही क्वेशन्सहरू छ भने चाहिँ सोध्दा हुन्छ है। सो म अगाडि बढ्छु अब। सो गुगल टुल्सहरु हैन, अब तपाईहरुलाई चाहिँ कतिजनालाई थाहा नहुन सक्छ कि अहिले चाहिँ हामीले युज डे टु डे युज गर्नेदेखि टुल्सहरु धेरै टुल्सहरु चाहिँ हामीलाई फ्रीली एभाइलेबल गरेछ गुगलले। मैले चाहिँ यहाँ गुगलको टुल्सहरु मात्र लिस्ट गरेको छु, यस्तै माइक्रोसफ्टको पनि आफ्नै टुल्सहरु छन् हैन, अरु पनि छन्। आज चाहिँ गुगल फर्मको कुरा गरेको भएकोले चाहिँ मैले गुगलको चाहिँ इकोसिस्टम चाहिँ लिस्ट गरे हो यहाँ हैन। यहाँ चाहिँ अब गुगल सर्च सबैभन्दा बेसी युज गर्ने भनेको त गुगल सर्च हो। हामी सबैले युज गर्ने भने गुगल सर्च, जे गर्नलाई पनि गुगल सर्च युज गरेर हुन्छ हैन। वेदर एपदेखि लिएर ह्याङआउट्सहरु, इमेल, गुगल म्याप, इभन क्याल्कुलेटरहरु समेत पनि गुगलको चाहिँ एभाइलेबल छ, जुन चाहिँ हामीले चाहिँ फ्रीली युज गर्न सकिरहेको छौं हैन। सो यसै बीचमा चाहिँ अब चाहिँ हामीले जुन आज कुरा गर्न लागेको गुगल फर्म छ, यो चाहिँ कसरी फिट हुन्छ त, यो कहाँनिर आउँछ त्यो डेटा साइकलमा भन्ने कुरा हुन्छ। सो डेटा साइकल भने कस्तो भन्दाखेरि हामी जति नै रिसर्चहरू गर्छौं, हामी कुनै पनि रिसर्चहरू सबै कुराहरुमा चाहिँ डेटाको चाहिँ साइकल हुन्छ। जस्तै एक्जाम्पलको लागि चाहिँ हाम्रो एक्जामै कुरा गरौँ हैन। हाम्रो एक्जाम भनेको हाम्रो कलेजले चाहिँ गरेको एउटा चाहिँ रिसर्च बेस्ड प्रोग्राम भनौँ न, जसले गर्दा चाहिँ स्टुडेन्टहरू चाहिँ कतिको चाहिँ क्वालिफाइड भए भन्ने कुरा चाहिँ रिसर्च भनौँ त्यसलाई। त्यो गर्दाखेरि चाहिँ अब सुरुमा चाहिँ हाम्रो एक्जाम लिन्छ हैन, एक्जाम लिन्छ, हामी लेख्छौं सबै त्यो कुरा चाहिँ कलेजले कलेक्ट गरेर अब त्यसलाई चाहिँ कसरी फाइलमा स्टोर गर्ने कि हैन, र्याकमा स्टोर गर्ने कि कसरी र्याक गरेर पछि टिचर्सहरूले चाहिँ त्यो चेक गरेर त्यो भने एनालाइज भयो हैन, चेक गरेर अनि पछि चाहिँ हामीलाई मार्कसिट प्रोभाइड गर्छ, जुन चाहिँ गभर्नेन्स भयो हैन। अब हामीलाई मार्कसिट प्रोभाइड, त्यो मार्कसिट चाहिँ हामी चाहिँ आफैले चाहिँ क्वालिफाइड भएको भनेर चाहिँ देखाउँछौं। सो यसरी चाहिँ डेटाहरू घुमिरहेको हुन्छ हैन, जुन चाहिँ कलेक्ट हुन्छ, स्टोर हुन्छ, एनालाइज र गभर्नेन्स हुन्छ। अब यो गुगल फर्म भनेपछि चाहिँ हामी चाहिँ यो चाहिँ कलेक्सनको लागि युज गर्छौं। कुनै पनि हाम्रो रिसर्चहरुको लागि चाहिँ यस्तै कुनै चाहिँ डेटा कलेक्ट गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ गुगल फर्मलाई चाहिँ युज गर्न सक्छौं। योलाई चाहिँ गुगल आफैले राखेको डेफिनेसन चाहिँ यो अनलाइन सर्वेहरू र क्विजेसहरू बनाउनलाई चाहिँ युज गर्न सकिन्छ लेखेको छ हैन। तर यसैलाई चाहिँ हामी एकाडेमिक पर्पजको लागि हेर्ने हो भने चाहिँ हाम्रो रिसर्चको लागि डेटा कलेक्सनहरू गर्न सक्छौं भने अर्को क्लास अटेन्डेन्सहरू ट्र्याक गर्न सक्छौं, ग्रेडिङहरू गर्न सक्छौं, स्टुडेन्ट क्विज र असेसमेन्टहरू पनि बनाउन सक्छौं। अरुको चाहिँ यसको केसेसहरू मैले सानोमा लेखेको छु, इभेन्ट आरएसभीपीहरू। हामी चाहिँ कुनै इभेन्टहरू गर्दैछौँ हैन, जस्तै चाहिँ आज म यो सेसन गर्दैछु भने मैले एउटा गुगल फर्म क्रिएट गरेर चाहिँ कतिजना पार्टिसिपेट हुँदैछ भने चाहिँ अझ रेजिस्ट्रेसनहरू पनि गर्न सक्थेँ कि यसैबाट।
अनि अब अफिसहरुको कामहरुलाई पनि युज गर्न सकिन्छ यो गुगल फर्म चाहिँ। अनि अर्को कन्ट्याक्ट फर्म्सहरु जस्तै कति वेबसाइटहरुमा चाहिँ गुगल फर्मै युज गरेर हुन्छ क्या कन्ट्याक्ट फर्मको ठाउँमा चाहिँ तपाईको नाम नम्बरहरु लिनलाई चाहिँ। अब मुभिङ अन हैन, अब किन युज गर्ने त गुगल फर्म भन्दाखेरि फर्स्ट अफ अल फ्री एन्ड इजी हैन, यो एकदम सजिलो छ क्या। अब आजको सेसन पछि नै मलाई जहाँसम्म लाग्छ आज यहाँ पार्टिसिपेट 34 जना हुन्छ भने 34 जनाले नै सबै गुगल फर्म बनाएर शेयर गरेर डेटाहरु कलेक्ट गरेर एनालाइसिस सम्म गर्न सक्ने चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ यो सेसन पछि नै। यो सेसन भनेको मेबी 30 मिनेट्समा सकिन्छ। सो त्यति सजिलो छ यो। अनि अर्को भनेको कस्टमाइजेसन, यो चाहिँ तपाईहरुले आफ्नै ब्रान्डहरु तपाईको अफिसको छ भने आफ्नो अफिस ब्रान्डहरु, पर्सनल छ भने पर्सनल, यो सबै चाहिँ यसमा एकदम सजिलो छ। अर्को भनेको यो एकदम सजिलै शेयर गर्न सकिन्छ अनि एक्लै होइन मल्टिपल मान्छेहरुले सँगै कोल्याबोरेट गरेर काम गर्न सकिन्छ हैन। अब जस्तै हामी ग्रुपमा प्रेजेन्टेसनहरु गर्छौं भन्छौं, ग्रुपमा प्रोजेक्ट गर्ने हो भने यो डेटा कलेक्ट गर्न चाहिँ सबैजनाले चाहिँ एउटै फर्मबाट काम गर्न सक्ने यस्तोहरु पनि पाउँछ। अनि त्यसपछि यो भनेको चाहिँ एकदम अर्गनाइज र एनालाइज रिप्लाईहरु यसमा इनबिल्ट छ। अब यो चाहिँ यो कति कुराहरु चाहिँ म सरर लेखेको थिएँ। अब यो कुरा चाहिँ हामी अब जब चाहिँ हामी डेमोमा जान्छौं, डेमोमा चाहिँ हामी यसलाई अझ राम्रो बुझ्छौं। सो ओके, अब लेट्स स्टार्ट है। अहिलेसम्म केही क्वेसन छ भने सोध्नु हैन, नत्र अब लेट्स स्टार्ट विथ गुगल फर्म। सो हिजो मैले पठाएको फर्महरु कतिजनाले हेर्नुभयो? यहाँ मात्रै यो फर्म हेर्नुभयो, कतिजनाले हेर्नुभयो हैन? जस्तै मैले हिजो यो फर्म पठाएको थिएँ, यसको चाहिँ एउटा एक्जाम्पलको लागि चाहिँ हेर्नुभयो भने सो मैले चाहिँ यसरी सुमन टेस्ट राखेँ, हेभी फर्ममा ग्रुप राखेँ, मैले यस गरेँ, फर्म सक्यो है। अब यसमा नेक्स्ट गर्यो भने मेरो ग्रुपमा 4 जना छ हैन, मैले सबमिट गरेँ। तर अब यही कुरा चाहिँ मैले यदि गरेर नो गर्दाखेरि फेरि मलाई चाहिँ अघि चाहिँ ग्रुपमा कतिजना मान्छे छ भनेर सोधेको थियो भन्दाखेरि नो गर्दाखेरि आर यु प्लानिङ टु, मलाई सेपरेट लेनमा चाहिँ उसले लगिरहेछ है। नो गरेर अझ नेक्स्ट गरेर यसरी चाहिँ मैले फर्महरु। सो यो चाहिँ अहिलेको लागि चाहिँ एउटा गुगल फर्मको चाहिँ क्विक एक्जाम्पल भयो है। सो आज चाहिँ हामी यही फर्म चाहिँ कसरी बनाउने भनेर चाहिँ डेमो गर्छौं। जीवनजीहरु आउनु भएको छ भर्खर ल, ओके। सो 40 जना नै पुग्नु भएको छ के अरे। सो सो यो गुगल फर्म चाहिँ सुरुमा चाहिँ अब फर्स्ट काम चाहिँ हामी अहिले भर्खर जुन हामी फर्म हेर्यौं त्यो फर्म चाहिँ कसरी क्रिएट गर्ने, अनि यसमा क्वेशन्सहरु कसरी एड गर्ने, एडिटहरु कसरी गर्ने र यसलाई चाहिँ अलिकति कस्टमाइजेसन्सहरु कसरी गर्ने भन्ने चाहिँ आजको चाहिँ यति गर्छौं अहिले यो प्लेटफर्ममा चाहिँ। सो यसको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाई चाहिँ form.google.com मा गए नि हुन्छ, या चाहिँ तपाई माई ड्राइभमा गएर न्यूमा गएर गुगल या मोरमा चाहिँ गुगल फर्म पाउँछ। सो तपाईहरु ड्राइभमा चाहिँ अर्गनाइज वेमा गर्नुहुन्छ भने चाहिँ यो ड्राइभबाट यसरी फर्ममा गए पनि हुन्छ, यहाँ क्लिक गर्दाखेरि पनि यही आउने हो हैन। सो यहाँ चाहिँ forms.google.com मा जानुभयो भने चाहिँ यो फर्म पेज खुल्छ। अब यहाँ चाहिँ तपाईले सुरुमा देख्नुहुन्छ एउटा चाहिँ टेम्प्लेट लिस्ट पनि छ हैन। सुरुमै तपाईले चाहिँ अलि टेम्प्लेटहरु पनि युज गर्न सक्नुहुन्छ, तर म अहिले चाहिँ अहिलेको लागि चाहिँ म स्क्रैचबाटै सुरु गर्छु। सो आजको हाम्रो गोल भनेको चाहिँ एउटा चाहिँ सोशल साइकोलोजी प्रेजेन्टेसनको लागि चाहिँ ग्रुपको लागि चाहिँ हामी यस्तो खाली चाहिँ एउटा फर्म बनाउँछौं। कसैले के सोध्न लाग्नु भयो? सो ठिकै। सो आज हाम्रो गोल भनेको चाहिँ हामी चाहिँ यो नेपाली स्कुलबाट चाहिँ एउटा ब्रान्डहरु गरेको चाहिँ सोशल साइकोलोजी प्रेजेन्टेसन भन्ने चाहिँ एउटा फर्म बनाउँछौं है। सो यो फर्म बनाउनलाई चाहिँ तपाईले सुरुमा स्टार्ट अ न्यू फर्म गर्नुस्। यो चाहिँ हामी google.com को चाहिँ आफ्नै ड्राइभमा गएर चाहिँ न्यू फर्म गर्दा नि हुन्छ भने, अर्को भनेको चाहिँ forms.google.com मा गएर पनि यहाँ आउन सक्छ हैन। सो गर्दाखेरि एउटा तपाईको चाहिँ फर्म खुल्छ यस्तो। यो फर्मको चाहिँ यो चाहिँ हामी हाम्रो भाषामा चाहिँ व्हाट यु सी इज व्हाट यु गेट भन्छौं हैन। यो भनेको चाहिँ तपाईले जस्तो देखिराख्नु भएको छ तपाईले चाहिँ अर्कोलाई पठाउँदा यस्तो। सो फर्मको नाम चाहिँ यही दिहौं हैन, सोशल साइकोलोजी को चाहिँ अब ग्रुप हैन, ग्रुप फर्मेसनै भनौं न।
भन्ने चाहिँ टाइटलमा चाहिँ अब तपाईँले चाहिँ यसमा अझ के हो त यसको भने डिस्क्रिप्सनहरू पनि लेख्न सक्नुहुन्छ भने होइन। अब क्वेसन चाहिँ अब तपाईँले चाहिँ यसरी चाहिँ हेभ यु अ ग्रुप क्वेसन बनाउनु भएन। अब यसमा चाहिँ तपाईँको यति धेरै अप्सन छ क्या। तपाईँको चाहिँ क्वेसन चाहिँ सर्ट उनीहरूले चाहिँ सर्ट एन्सर दिनुपर्ने हो कि प्याराग्राफमा लेख्नुपर्ने हो कि होइन, मल्टिपल चोइसेसहरू, चेक बक्सेसहरू, ड्रप डाउन, अझ यस्तो पनि गर्न मिल्छ। जस्तै तपाईँ चाहिँ जब भ्याकेन्सीको लागि पठाइराख्नु भएको छ, फर्म बनाउँदै हुन्छ भने चाहिँ उहाँहरूको चाहिँ रेजुमे अपलोड गर्नलाई पनि यस्तो फाइल अपलोडहरू गर्न मिल्छ क्या। यसमा डकहरू, पिडिएफहरू सबै अपलोड गर्न मिल्छ। अब जस्तै हामीले चाहिँ क्वेसन पेपर मात्र पोस्ट गरेर यो क्वेसन पेपर चाहिँ सबै गुगल डकमा बनाएर पठाऊ भन्न नि मिल्छ क्या। यो जुन एक्जामदेखि लिएर होमवर्क्सहरू, असाइनमेन्टहरू सबै यो युज गरेर चाहिँ हामीले एउटा चाहिँ कलेज स्कुलको चाहिँ रन गर्न सक्छौँ। अब यति सम्बन्धमा चाहिँ अब हेभी फर्म र ग्रुपमा यस र नो मात्र गर्ने हो भने अब मल्टिपल चोइस गरेर होइन, यस नो मेबी चाहिँदैन, ग्रुप छ भने छ, छैन भने छैन होइन। अब अर्को क्वेसन राख्नु पर्यो भने हाउ मेनी पिपल आर देयर होइन। यो चाहिँ हामीले चाहिँ कसले एनोटेट गरिदिनुहुन्छ? ओके, एकजनाले मोबाइलमा एनोटेट गरिदिनुहुन्छ। म एनोटेसन डिसेबल गरिदिइराख्छु है अहिलेको लागि। ओके, सुमनजी हजुर हजुरले त्यो के रे गुगल फर्म क्लिक गर्नुभयो नि ड्राइभबाट, हजुर हो त्यो गर्यो भने चाहिँ यो अनटाइटल फर्म आउँछ कि त्यो चाहिँ अलिक बुझिन। ओके, डकुमेन्ट सुरु गर्दाखेरि जुनसुकै डकुमेन्टलाई गुगलले अनटाइटल डकुमेन्ट भनेर भन्छ। यो जुन सोसल साइकोलोजी ग्रुप इन्फर्मेसन भनेर सुमनजीले लेख्नुभयो त्यो चाहिँ फर्मको माथिपट्टिदेखि नै युजरले देख्न सक्ने टाइटल हो र माथि लेफ्ट टपमा जुन आइरहेछ अनटाइटल फर्म भनेर त्यो चाहिँ हामीले जो युजर हो जसले फर्मको डेटा कलेक्ट गरेर एनालाइज गर्छ हामी विद्यार्थीहरूले देख्ने चाहिँ टाइटल दुईटा छ। एउटा चाहिँ यो ठुलो जुन हाइलाइटमा आइरहेको छ त्यो चाहिँ पब्लिकले अथवा हामीले जसलाई फर्म पठाउँछौँ उहाँले यो फर्म के रहेछ त भनेर बुझ्नलाई त्यो हो। अनि अर्को अनटाइटल फर्म भनेर अलिक माथि लेफ्ट टपमा देखेको चाहिँ हामीले आफूले जसले डेटा कलेक्ट गरेर एनालाइज गर्छौँ उहाँहरूको लागि हो। अनि अर्को कुरा चाहिँ forms.google.com गएर पनि गर्न मिल्छ। अनि माई ड्राइभमा गएर न्यू भनेर मोरमा गएर गुगल फर्म्स पनि भन्न मिल्छ। माई ड्राइभमा गर्ने बेलामा एउटा याद गर्नुपर्ने कुरा के भने तपाईँ गुगल ड्राइभभित्र कुन फोल्डरभित्र हुनुहुन्छ त्यही फोल्डरभित्र क्रिएट हुन्छ होइन। अब डिफल्टमा चाहिँ हामी माई ड्राइभमा छौँ भने गुगल ड्राइभको सबभन्दा बाहिरपट्टि त्यो फर्म क्रिएट हुन्छ। तर हामी अलरेडी अरू कुनै फोल्डरभित्र छिरिसकेका छौँ भने चाहिँ त्यो फोल्डरभित्र क्रिएट हुन्छ। त्यसकारण पछि फेरि कहाँ क्रिएट गरेँ मैले भनेर खोज्नुपर्ने अथवा सर्च गर्नुपर्ने हुनसक्छ। त्यसकारण ध्यान दिनु होला है। सो थ्याङ्क यू सफरजी होइन। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ यो टाइटल जुन राख्नु भएको छ नि होइन, डिफल्टली चाहिँ यसले फर्मको नाम चाहिँ त्यही लिन्छ। तर तपाईँले अर्को पनि राख्न सक्नुहुन्छ है। यो टाइटल र यो फर्म डिफ्रेन्ट राख्न सक्नुहुन्छ। यसमा चाहिँ अब सोसियल साइकोलोजी ग्रुप फर्मेसन भन्दा पनि यसरी चाहिँ साइकोलोजी सर्वे भनेर चाहिँ राख्ने, तर टाइटल चाहिँ डिफ्रेन्ट राख्न सक्नुहुन्छ यसरी है। सो डिफल्टली चाहिँ तपाईँले केही राख्नु भएन भने चाहिँ यसले आफ्नै टाइटल दिन्छ, नत्र भने चाहिँ आफैले चाहिँ दिन मिल्छ। सो यसरी हामीले चाहिँ अहिले एउटा हामीले फर्म बनायो होइन। सोसियल साइकोलोजीको चाहिँ ग्रुप फर्मेसनको बारे बुझ्नलाई चाहिँ हामीले एउटा फर्म बनायो जहाँ चाहिँ अहिलेसम्म हामीले दुईवटा क्वेसन हालेको छ, हेभ यु फर्म र ग्रुप भनेको छौँ होइन। अनि एउटा चाहिँ तपाईँले फर्म गर्नुभयो र तपाईँको ग्रुपमा कतिजना मान्छे छ भन्ने क्वेसन सोध्छ। अब यसलाई चाहिँ तपाईँले चाहिँ यो आँखामा यो चाहिँ प्रिभ्यू भन्ने हो है। यो प्रिभ्यूमा क्लिक गरेर हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ यो फर्म चाहिँ कसैलाई पठाउनु भयो भने उसले चाहिँ कस्तो देख्छ भन्ने कुरा हो क्या। एकछिन है, अभिकजीले हात उठाउनु भएको छ, भन्नु त अभिकजी। सुमनजी यो अघि जुन तपाईँले हेभ यु त्यसमा जुन चाहिँ सिरियल नम्बर 1 2 3 चाहिँ डिफल्ट आउँछ कि पछि 1 2 3 पनि राख्नुपर्छ हामीले? यो चाहिँ अब तपाईँ यो चाहिँ अरूले देख्ने फर्म भयो होइन। अब यही फर्मलाई चाहिँ तपाईँले चाहिँ यहाँबाट एडिट गर्ने हो। तपाईँले भन्नुभएको चाहिँ यो फर्महरू चाहिँ यो के आउँछ भनेर, यो चाहिँ तपाईँ
हैन यसो तपाईँ हेभी फर्म ग्रुप भने जस्तो अब हामीले भोलि चाहिँ 1 नम्बर क्वेसन यो 2 नम्बर क्वेसन यो भनेर चाहिँ त्यहाँ त 1 नम्बर त्यो आफै टाइप गर्ने हो 1 नम्बर होइन त्यो चाहिँ आफैले मिलाउनु मिल्छ त्यो पछि यसले तलमाथि पनि गर्न मिल्छ यसरी हैन ड्र्याग पनि छ हैन कुन चाहिँ माथि राख्ने कुन चाहिँ तल राख्ने भनेर यसरी गर्न मिल्छ अनि यो चाहिँ अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ म तपाईलाई यो पछि सेटिङमा भन्छु हैन यो कुरा चाहिँ हरेक मान्छेको लागि डिफरेन्ट पनि गर्न मिल्छ क्या कसैको लागि चाहिँ यो क्वेसन पहिला कसैको लागि यो क्वेसन पहिला पनि गर्न मिल्छ क्या त्यो चाहिँ र्यान्डमाइजहरू गर्नेदेखि सबै गर्न मिल्छ तर डिफल्ट सेटिङमा चाहिँ टप बटम अप्रोच लिन्छ है त्यो भनेको चाहिँ डिफल्टमा चाहिँ यो सबैको लागि चाहिँ पहिला यही क्वेसन जान्छ अनि सेकेन्डमा यो जान्छ यो पछि चाहिँ मैले एड गर्दै गएँ भने हैन यसरी 1 2 3 हुँदै जान्छ के व्हाट इज योर ग्रुप नेम हजुर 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 जहाँसम्म लाग्यो अभिकजीको क्वेसन के छ भने हाम्रो यो जुन न्युमेरिकल नम्बरहरु 1 2 3 क्वेसन वाइज 1 2 3 हजुर डिफल्टमा आउँछ कि हामी आफैले नम्बर 1 भने प्लेस नम्बर 2 भने राख्नु पर्ने त्यस्तो राख्नु पर्ने हो कि भन्ने क्वेसन पर्दैन राख्नु पर्ने नम्बर 1 2 सोड यदि आफैले चाहिँ यो क्वेसन नम्बर 1 नै राख्नु भयो भने यसरी राख्नु भयो भने चाहिँ त्यो अलिकति रिजिड हुन थाल्छ हैन यदि तपाईको र्यान्डम गर्ने विचार छैन भने चाहिँ यसरी क्वेसन राख्दा हुन्छ नम्बर तर रिजिड नगर्ने कहिलेकाहीँ चाहिँ मैले अभिजीले चाहिँ त्यो क्वेसन सेम भएको जस्तो लाग्यो मलाई चाहिँ ए हजुर अभिजी तपाईको अभिजीको क्वेसन चाहिँ दुईटा हुन सक्छ एउटा चाहिँ उहाँले तपाईको ग्रुपमा कति जना मान्छे छ भनेर सोध्दाखेरि 1 2 3 4 आएको छ त्यसमा हामीले मल्टिपल ड्रप डाउन अप्रोच युज हैन मेरो कुरा चाहिँ अनमोलजीले भनेको कुरा हो क्वेसनमै मैले यसलाई एलाबोरेट गर्छु है त क्वेसनमै 1 2 3 4 चाहिँ मैले लोकस अफ कन्ट्रोलमा 1 2 3 4 चाहिँ किन गरेर राखेको भने त्यो अलग अलग क्वेसनको ट्रु फल्स को अलग अलग पछि हामीले हेर्नुपर्ने हुन्छ नि त अनि त्यो हिसाबले चाहिँ मैले क्वेसनमै अगाडि 1 2 3 4 लेख्दिएँ भने हामीलाई जसरी डेटा कहिलेकाहीँ चाहिँ त्यो फर्ममा 1 2 3 4 छ तर मैले सिक्वेन्समा तलमाथि गरेँ भने पछि कुन चाहिँ डेटाको कुन चाहिँ ट्रु फल्स आयो भनेर हेर्न सजिलो हुन्छ भनेर मैले नम्बर लेखेको हो त्यसमा क्लियर भयो होला कुरो हो मैले हो त्यो नम्बर चाहिँ टाइप गरेर लेख्ने हो कि डिफल्टमा आउँछ टाइप गरे भने चाहिँ अब बाहिरपट्टि जसलाई हामीले फर्म भराउँछौँ उहाँहरूले पनि 1 2 3 4 देख्नुहुन्छ तर नम्बर जरुरी छैन हामीलाई चाहिँ त्यसको एन्सर मात्र जरुरी हो भने चाहिँ नलेख्दा पनि हुन्छ हजुर थ्यांक यू सो अब मुभिङ अन हैन सो यो त भयो हामीले चाहिँ एउटा चाहिँ टाइटल राख्यौं त्यसमा क्वेशन्सहरु एड गर्यौं हैन अब चाहिँ यसमा चाहिँ इन्ट्रेस्टिङ चाहिँ अर्को यसमा सेक्सन पनि एड गर्न सकिन्छ के सेक्सन भनेको चाहिँ अब सोशल साइकोलोजी ग्रुपको चाहिँ इनिशियल कुरा भएन एकछिन पासको म्युजिक कहाँबाट बजिरहेको छ म ओके सो म सबैलाई म्युट गरिदिएको छु ओके सो अब त्यो क्वेसन राख्यो भने अब नयाँ सेक्सन पनि राख्न सक्छौँ हैन नयाँ सेक्सन भन्नाले चाहिँ अब कहिलेकाहीँ चाहिँ कस्तो अवस्था हुन्छ भन्दाखेरि मल्टिपल पेजेस भने जस्तै भनौँ न जुन चाहिँ तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो सेक्सन 1 भयो भने यसबाट चाहिँ मैले चाहिँ टेस्ट गरे भने अब यो नेक्स्ट गर्दाखेरि चाहिँ यो पेज पछि दोस्रो पेजमा गए जस्तै यो पेज चाहिँ यहाँ चाहिँ यो बटनबाट सुरु गर्ने यो एड सेक्सन गरे भने यसले चाहिँ नयाँ सेक्सन बनाउँछ यो चाहिँ नयाँ पेज के फर्मकै हैन अब यो फर्मलाई चाहिँ यो पनि तानेर चाहिँ लानु मिल्छ यसरी यो सेक्सनहरुलाई चाहिँ तलमाथि नि पठाउन मिल्छ भने अनि यो क्वेशन्सहरुलाई चाहिँ यसरी चाहिँ विभिन्न सेक्सन कुन सेक्सनमा चाहिँ कुन क्वेशनहरु हाल्ने यसरी चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौं हैन अब जस्तै एउटा क्वेशन यदि हेभ यु फर्म अ ग्रुप गर्दाखेरि नो गरेको मान्छेलाई त हाउ मेनी पिपल आर देयर इन योर ग्रुप त क्वेशन त रेलिभेन्ट भएन नि त हैन अनि ग्रुप नेम पनि त अब ग्रुपै फर्म गरेको छैन भने ग्रुपको नाम पनि हुँदैन अनि यो ग्रुपमा मान्छे कच्छ भने नहुने भएपछि अब यस्तो सिचुएसन जब आउँछ त्यसमा चाहिँ हामीले चाहिँ यसमा लजिक पनि राख्नु मिल्छ कि यसमा चाहिँ इन्ट्रेस्टिङ चाहिँ त्यही छ कि अब यहाँ चाहिँ यसरी यो आफ्टर सेक्सन चाहिँ यसलाई चाहिँ क्वेशन चाहिँ हेभी फर्म अफ ग्रुप परेपछि यो दुईटा बाटोमा पठाइदिन मिल्छ यस गर्यो भने एउटा बाटो नो गर्यो भने अर्को बाटो पठाइदिन मिल्छ कि अब अनटाइटल सेक्सनलाई चाहिँ मैले चाहिँ यस ग्रुपवालालाई चाहिँ फोकस गरेँ हैन जसले चाहिँ यस भनेको छ माथि उसको लागि मात्र हो यो पेज भनेर म कसरी गर्न सक्छु भन्दाखेरि यो फर्ममा चाहिँ यहाँ क्लिक गरेर चाहिँ गो टु सेक्सन बेस्ड अन एन्सर यो चाहिँ गरेर जसले यस भन्छ
ऊ चाहिँ यस ग्रुपमा जाओ हैन, नो भन्नेहरू चाहिँ सक्यो उसको फर्म हैन। उसले नो भन्ने बित्तिकै उसको लागि यो क्वेसनहरू रेलेभेन्ट भएन, अब फर्म इन गरिदेऊ भन्ने यसरी पनि हामी कन्ट्रोल गर्न सक्छौँ। अब यो कुरा चाहिँ तपाईँले चाहिँ अब भ्यू गरेर हेर्नुभयो भने हेभ यु फर्म अ ग्रुप, मैले यस गरेर नेक्स्ट गरेँ भने चाहिँ मलाई चाहिँ नयाँ क्वेसन्सहरू राख्ने भयो। हाउ मेनी पिपल, 3-4 जना छ, मेरो ग्रुपको नाम के हो भन्दाखेरि सेक्सन ए भनेर चाहिँ राख्छु म हैन। अब यही कुरा चाहिँ मैले नो गरेँ भने अब मलाई चाहिँ उसले त्यो क्वेसनहरू सोध्ने भएन के। सो यसरी पनि हामीले चाहिँ क्वेसन फ्लोहरू युज गर्न सक्छौँ। अब यसमा एभाइलेबल अरू कुराहरू भनेको चाहिँ तपाईँसँग चाहिँ पहिल्यै क्वेसनको लिस्ट छ, तपाईँले एक्सेल त्यसमा चाहिँ तपाईँले क्वेसनहरू बनाउनु भएको छ। जस्तै अस्ति चाहिँ हाम्रो राज्यले पिडिएफमा चाहिँ क्वेसनहरू बनाइसकेको थियो होइन। अब त्यस्तो क्वेसन्सहरू छ भने त्यो क्वेसनहरू तपाईँले यहाँबाट इम्पोर्टहरू पनि गर्न सक्नुहुन्छ फर्महरूबाट। अनि अर्को पहिलाको रिसर्चको फर्महरूबाट निकाल्न मिल्छ। अनि टाइटल र डिस्क्रिप्सन्सहरू चाहिँ एड गर्न सक्नुहुन्छ होइन। नयाँ टाइटल यो चाहिँ दिस इज जस्ट डेमो भनेर चाहिँ मैले राखिदिन्छु होइन टाइटल चाहिँ। अब यसरी चाहिँ नयाँ इन्फर्मेसनहरू कसैलाई चाहिँ जानकारी दिनु पर्यो। जस्तै अस्ति चाहिँ हामीले लोकस अफ कन्ट्रोलको बारे चाहिँ भनेको छ भने सिधै क्वेसन होइन, त्यसको बारे अलिकति ब्याकग्राउन्ड दिनु पर्यो भने हामीले यसरी चाहिँ प्याराग्राफहरू पनि एड गर्न सक्छौँ, भिडियोहरू एड गर्न सक्छौँ, पिक्चर्सहरू एड गर्न सक्छौँ होइन। अनि यसरी चाहिँ मल्टिपल क्वेसन टाइप्सहरू चाहिँ ड्रप डाउनहरू जस्तै अस्ति वेयर डु यु लिभ भनौँ न, यो लिभ गरेर चाहिँ तपाईँलाई चाहिँ लाग्छ कि यो मान्छे चाहिँ हामी चाहिँ यो रिसर्च नेपालमा मात्रै गर्छौँ भने यहाँ चाहिँ नेपालको मात्र काठमाडौँ होइन जिल्लाहरू, अझ त्यो पनि कुन कुन जिल्लाको मात्र लिने, भ्यालीभित्रको मात्रै गर्छु म भनेर यसरी चाहिँ अप्सन्सहरूलाई चाहिँ फिक्स गर्न सक्नुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ यो रिक्वायर्ड भन्ने बटन पनि धेरै इम्पोर्टेन्ट है। तपाईँलाई लाग्छ कि यो फर्म भर्ने मान्छेले चाहिँ यो क्वेसन चाहिँ छोड्न मिल्ने बनाउने कि नमिल्ने बनाउने, त्यो चाहिँ यो स्विचले कन्ट्रोल गर्छ। तपाईँले रिक्वायर्ड गर्नुभयो भने त्यो मान्छेले चाहिँ यो क्वेसन चाहिँ छोड्न पाउँदैन। जस्तै अब यही कुरालाई फेरि हामी भ्यू गर्छौँ होइन। अब यो रिक्वायर्ड भनेको यहाँ रातो भनेको रिक्वायर्ड होइन। अब मैले चाहिँ हेभी फर्म अफ ग्रुपलाई यस गरे पनि नो गरे पनि मलाई उसले चाहिँ हामीलाई चाहिँ कन्ट्रोल गर्दैन होइन। मैले नेक्स्ट गरेँ भने यो चाहिँ नभरे पनि यो चाहिँ भर्नै पर्ने हुन्छ क्या। म काठमाडौँ गरेर अब मात्र मलाई नेक्स्ट पेज गर्न दिन्छ क्या। अब यही कुरा चाहिँ अब फेरि म यहाँ आएर चाहिँ उदाहरणको लागि अस्ति मैले बनाएको फर्ममा चाहिँ जस्तो हामीलाई मान्छेको नामसँग मतलब छैन। अस्ति त्यो लोकस अफ कन्ट्रोलमा जसले जे लेखे पनि नामसँग मतलब छैन। तर हामीले पछि डेटा एनालाइज गर्ने बेलामा हामीलाई त्यो मान्छे महिला हो कि पुरुष हो र त्यो मान्छे कति वर्षको हो, कुन इयर रेन्जको भन्ने मतलब छ। त्यस कारण चाहिँ त्यो कुरा चाहिँ स्किप गर्न नपाओस्, स्किप नगरोस्, मेल फिमेल के हो भनेर भन्नै परोस् भनेर चाहिँ त्यो दुईटालाई चाहिँ रिक्वायर्ड भनेको छ। एक दुईटा फर्महरूमा चाहिँ मैले रिसिभ गरेको फर्ममा मान्छेले नाम लेखेन, किनभने मैले त्यसलाई रिक्वायर्ड गरेको छैन र मलाई त्यो आवश्यक पनि छैन। तर कहिलेकाहीँ को रहेछ भनेर मैले त्यो अनुसार जस्तो कसैको थर अनुसार अथवा हिमालको पहाडको तराईको मान्छे कहाँको मान्छे हो भनेर छुट्याएर मैले रिसर्च गर्नु छ भने पछि अलरेडी पहिला नै हामीले त्यसलाई चाहिँ रिक्वायर्ड गर्नु पर्यो। तर जुन कुरा चाहिँ रिक्वायर्ड छैन अथवा नभए पनि हुन्छ, अप्सनल हो भनेर भन्छौँ भने हामीले त्यसलाई रिक्वायर्ड नगर्दा हुन्छ है। अब त्यसपछि चाहिँ अब अर्को एउटा पनि सेक्सन थप्छु म होइन। त्यो सेक्सन चाहिँ अब यो सेक्सनलाई चाहिँ म सबैभन्दा लास्टको सेक्सन राख्छु। सेक्सन गरेर म अनटाइटल सेक्सनलाई चाहिँ तानेर चाहिँ सबैभन्दा तल है। अब यो सेक्सन चाहिँ अबाउट प्रेजेन्टेसन राख्छु होइन। यो चाहिँ अब सबैको लागि हुने भयो नि होइन। सो अबाउट प्रेजेन्टेसनमा चाहिँ अब म चाहिँ एउटा के क्वेसन सोध्छु भन्दाखेरि डिस्क्राइब यर टपिक भनेर राखेँ होइन। अब यो नो भन्ने मान्छेले पनि आफ्नो टपिक त पाएको छैन, ग्रुप नभए पनि टपिक त पाएको छ भने उसले चाहिँ यहाँ जाओस् भनेर मैले यहाँ गरेँ। अनि अबाउट प्रेजेन्टेसनमा चाहिँ डिस्क्राइबमा चाहिँ लङ एन्सर टेक्स्ट गरेर प्याराग्राफ राइटिङ राखिदिएँ होइन। अब यो कुरालाई चाहिँ यो पनि रिक्वायर्ड राखिदिएँ भने अब चाहिँ तपाईँहरूले चाहिँ यो भ्यू गर्नुभयो भने
अब चाहिँ तपाईँले भ्यू गर्नुभयो भने मैले यस गरेँ होइन गरेर नेक्स्ट गरेँ अझ नो गरेँ मैले ग्रुप फर्म गरेको छैन भने मलाई त्यो बिचको क्वेसन सोध्दैन उसले सिधै उसले चाहिँ अब गएर चाहिँ मेरो टपिकको बारे लेख्न लाउँछ यसरी माई टपिक इज भनेर मैले लेख्नु पर्यो होइन अब मैले यो देखाउनुको रिजन चाहिँ तपाईँहरूले चाहिँ एकदम डिफ्रेन्ट टाइप अफ क्वेसन्सहरू चाहिँ सोध्न सक्नुहुन्छ डिफ्रेन्ट टाइप्सहरू होइन जुन चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ हेर्नुभयो भने यति डिफ्रेन्ट टाइप अफ लिनियर स्केलदेखि लिएर तपाईँलाई अहिले कति निन्द्रा लगाइरहेछ स्केल 1 भनेको धेरै 10 भनेको धेरै 1 भनेको थोरै यस्तो टाइपको क्वेसन्सदेखि लिएर एकदम डिफ्रेन्ट टाइप अफ डेटहरूदेखि टाइम स्ट्याम्पहरू हाल्ने यो सबै चाहिँ गर्न सक्नुहुन्छ होइन सो यो कुरा चाहिँ अहिले हामीले कभर गरेको यो सबै चाहिँ सो तपाईँले चाहिँ अहिले फर्म क्रिएट कसरी गर्ने त्यो बुझ्नुभयो त्यसपछि क्वेसन्सहरू कसरी एड गर्ने त्यो बुझ्नुभयो त्यसलाई क्वेसनलाई एडिट कसरी गर्ने त्यो पनि बुझ्नुभयो होइन त्यही क्वेसनलाई चाहिँ मैले चाहिँ यहाँ आएर चाहिँ यसरी क्लिक गरेर वाट इज यर ग्रुप नेमको ठाउँमा चाहिँ वाट इज यर लिडर नेम यसरी राख्न सक्छु होइन सो एडिट पनि भयो अनि थेम्स अब चाहिँ हामी अप्सन बेस्ड क्वेसन पनि बुझ्नुभयो अब म थेम्समा जान्छु है सो त्योभन्दा अगाडि सानो एउटा कुरा म एड गर्छु ल मैले रिएम्फसाइज गर्न खोजेको कुरा चाहिँ जस्तो हामीले यो सुमन्दिले सेक्सन बनाउनु भएको छ यो हामीले अरू खालको यसको अब गुगलले आफ्नै तरिकाले भन्ला आफ्नै तरिकाको नाम देला होइन हामीले रिसर्चहरू डिजाइन गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ स्किप रुल भन्ने गर्छौँ स्किप रुल भनेको हामीले महिला र पुरुषको लागि अलग अलग प्रश्नको सेटहरू बनाइराखेका छौँ मानौँ भने अथवा मान्छेको आर्थिक आय हुन्छ नि वार्षिक आयको आधारमा अलग अलग सेटको क्वेसन बनाइरहेका छौँ अथवा भ्यालीभित्रको मान्छे र भ्याली बाहिरको मान्छे भनेर अलग अलग सेट अफ क्वेसन बनाइरहेका छौँ भने मान्छेले दिएको एन्सरको आधारमा त्यो मान्छेलाई फरक सेटको क्वेसनहरू सोध्न सकिन्छ तपाईँ रेडियो सुन्नुहुन्छ भनेर कसैले सोध्यो होइन सुन्छु भन्यो भने अब उसलाई रेडियोमा के सुन्नुहुन्छ समाचार बढी सुन्नुहुन्छ कि के सुन्नुहुन्छ भनेर सोधिने भयो त्यो खालको सेट जाने भयो सुन्दिनँ भन्यो भने चाहिँ अब किन सुन्नुहुन्न तपाईँको घरमा रेडियो छैन कि के हो भनेर सोध्नु पर्यो अब रेडियो सुन्दिनँ भन्ने मान्छेलाई समाचार सुन्नुहुन्छ कि तपाईँ गीत सुन्नुहुन्छ कि भन्ने प्रश्नहरू चाहिँ सान्दर्भिक हुँदैनन् त्यसकारण अलग अलग सेटको क्वेसन सोध्ने भएर स्किप रुल राखेर यो क्वेसनको एन्सर मान्छेले के दिन्छ त्यो अनुसार चाहिँ हामी कहिलेकाहीँ 50वटा क्वेसनहरू सोधिरहेछौँ भने सुन्दिनँ भन्ने मान्छेलाई चाहिँ हामीले 25वटा मात्रै पनि क्वेसन सोधेर आउन सक्छौँ अर्कोलाई चाहिँ 40वटा क्वेसन सोधेर आउन सक्छौँ त्यसकारण यो चाहिँ महत्त्वपूर्ण छ प्र्याक्टिस गर्नु होला है यो चाहिँ एकचोटि ट्राई गर्नु है यो चाहिँ सेक्सन बनाउने अनि त्यही हिसाबमा चाहिँ अप्सन बेस चाहिँ एन्सरलाई चाहिँ इनेबल गर्ने त्यो भनेको तपाईँ चाहिँ यहाँ गरेर चाहिँ डिस्क्रिप्सन चाहिँ अब यस्तो भएन होइन यो चाहिँ मेनली चाहिँ यो तपाईँको यस्तो मल्टिपल चोइस क्वेसनमा चाहिँ यो मल्टिपल चोइस क्वेसनमा चाहिँ तपाईँले चाहिँ यहाँ गएर चाहिँ गो टु सेक्सन बेस्ड अन एन्सर गरेर चाहिँ तपाईँले बाटो छुटाउन सक्नुहुन्छ क्या एकजनालाई यो बाटो जाऊ ल जो मान्छे आएर चाहिँ म सिंहदरबार जान्छु भन्यो भने उसलाई चाहिँ अब सिंहदरबार जाने बाटो पठाउनु पर्यो म चाहिँ भद्रकाली जान्छु भने उसलाई भद्रकाली जाने बाटो पठाउनु पर्यो होइन यसरी चाहिँ छुटाउने उयो चाहिँ हामीले चाहिँ यो मल्टिपल चोइस क्वेसनहरूमा चाहिँ यसरी चाहिँ यो जुन मोर मेनुमा क्लिक गरेर चाहिँ यहाँबाट चाहिँ गर्न सक्छौँ हजुर अब मैले भइसक्यो होइन अब हामीले यो पठाउनु पर्यो भने चाहिँ यो हाम्रो माथिको त्यो लिङ्क चाहिँ पठाइने हो यो त्यो आँखामा थिचेपछि जुन लिङ्क आउँछ त्यो लिङ्क पठाउने हो अर्को चाहिँ मैले अस्तिको लोकस अफ कन्ट्रोलमा किन चाहिँ 2टा पेज बनाएको थिएँ भन्ने चाहिँ मेरो लजिक चाहिँ के थियो भने जस्तो 20वटा क्वेसन छ मान्छेलाई क्वेसन भर्ने बेलामा चाहिँ सुरुमा 20वटादेखि ओहो 20वटा क्वेसन रहेछ भन्ने अलिकति नभरौँ क्या हो भन्ने हुन्छ त्यसकारण सुरुमा उसले 10वटा क्वेसन लेख्छ अझ सुरुमा त नाम के हो अनि मेल फिमेल उमेर कति हो भन्यो ए छोटै रहेछ भन्ने हुन्छ त्यसपछि गयो 10वटा क्वेसन लेख्छ अनि बल्ल 10वटा क्वेसन आउँछ एकैचोटि 20वटा क्वेसन आउँदाखेरि चाहिँ अझ नाम समेत सबै आउँदाखेरि ओहो यो त लामो रहेछ क्या नभरौँ क्या भनेर मान्छेले पहिले स्किप गर्ला भनेर त्यो तरिकाले चाहिँ मैले सोचेर यसलाई चाहिँ 2टा बनाऊँ 10-10वटाको सेट बनाऊँ पहिला 10वटा दिउँ नेक्स्ट गर्छ अनि फेरि 10वटा दिउँ भनेर त्यो हिसाबले गरेको थिएँ हुन्छ अभिकजीले हात उठाउनु भएको छ भन्नु त सुमनजी हजुर यो जुन छ नि अघि तपाईँले भनिरहनु हुँदाखेरि चाहिँ मलाई सबभन्दा इम्पोर्टेन्ट नानी अहिले पनि यसै बारेमा डिस्कस भइरहेको छ होइन सबभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो जुन बाटो छुटाउने चाहिँ इम्पोर्टेन्ट छ अरे जस्तो लाग्यो हामीलाई होइन हजुर यो चाहिँ खास इन्ट्रेस्टिङ भएकोले लाग्यो होइन सबैको आफ्नो इम्पोर्टेन्ट छ म यो पछि नेक्स्टमा चाहिँ यो युज केसेसहरू आउँदाखेरि त्यो कुरामा चाहिँ होइन त्यो इम्पोर्टेन्ट तपाईँलाई थाहा हुन्छ जस्तो मेरो विद्यालयमा अहिलेसम्मको तपाईँले सिकाउनु भएको माध्यममा जस्तो अब
यस नो भनेपछि त क्वेसन त तलको डिजाइन त ठिकै छ हैन मैले बेसी अब जस्तो यो त हामीले फर्स्ट टाइम मात्र दिँदैछौँ त फर्स्ट टाइममा चाहिँ सबभन्दा इम्पोर्टेन्ट टुल्स चाहिँ मलाई आज के लाग्यो भनेखेरि तपाईँले अब यस भन्यो भने चाहिँ नेक्स्ट क्वेसन त तपाईँले एड गर्दै नेक्स्ट क्वेसन त भइ नै हाल्छ हैन तर अब नो भन्ने मान्छेलाई त अर्कै ठाउँमा लानु पर्यो नि त त्यस्तो ठाउँमा चाहिँ अलिकति पेस चाहिँ कम गरेर त्यसलाई चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति पेस कम गरिदिनु होला है अघि अलिक कन्फ्युज भयो दुईटा बाटो भनेपछि त्यो दुईटा बाटोमा म आफै दो बाटोमा हराएँ अर्को चाहिँ यहाँ तीनटा कुरा छ तल हैन फर्मको तल यो जुन हेभ यु फर्मड अ ग्रुप भनेर जानु त्यो क्वेसनमा जानु त माथि हो यो क्वेसनमा अलि माथि हेभ यु फर्मड अ ग्रुप हो यो क्वेसन छ अनि यो क्वेसनमा चाहिँ तपाईँले दुई तीनटा अप्सन देख्नुहुन्छ तल एउटा चाहिँ कपी देख्नुहुन्छ सुरुमा हो त्यो कपी भनेको चाहिँ जस्तो सबै क्वेसनको एन्सर चाहिँ अथवा दुई तीनटा क्वेसनको एन्सर यसपछि आउने क्वेसनको एन्सर यस नो अथवा मल्टिपल चोइस अथवा टेक्स्ट अथवा प्याराग्राफ हो भने हामीले यसलाई कपी गर्न सक्छौँ ठ्याक्कै त्यसले कपी गरिदिन्छ अनि आफूले अप्सन मात्रै चेन्ज गरिदिने अथवा क्वेसन चेन्ज गरिदिने अर्को चाहिँ यो क्वेसन आवश्यक छैन भने डिलिट गर्ने भयो अनि अर्को चाहिँ रिक्वायर्ड भनेको यो क्वेसन चाहिँ भर्नै पर्छ यसको एन्सर दिनै पर्छ भनेर फोर्स गर्नको लागि हैन अब जस्तै मैले माथि नै कपी गरेर ल सिआरलाई चाहिँ कपी गर्न ग्रुप बनाउन दिने त भन्ने क्वेसन सोधेँ हैन यस गरेर फेरि यस्तो पनि गर्न सक्छु यो त सोध्नै पर्दैन सिआरले गर्दैन भनेर फेरि मैले डिलिट गर्न सकेँ यस्तो पनि एकछिन है यहाँ अनमोलजीले पनि हात उठाउनु भयो रहेछ अनमोलजी के सोध्नु लाग्नु भयो पक्का पनि सुमनजी है हजुर सानो हामीले जति पनि बुझिरहेछौँ नि त्यो जस्तो लाग्यो कम्प्युटर पहिला कसैले लिएको छ भने फ्लो चार्ट डायग्रामसँग सम्बन्धित जस्तै लाग्यो है त्यो यस भयो भने एकतिर नो भयो भने अर्कोतिर भने जस्तो अनि त्यही कन्सेप्टमा चाहिँ हामीले जस्तै मैले एउटा अप्सन चुज गरेँ होइन त्यो गो टु प्रिभियस स्लाइड भने प्रिभियस स्लाइडमा जाने लिङ्क पनि बनाउन मिल्छ कि या कन्टिन्युस स्लाइडहरूमा मात्रै जाने हो यो चाहिँ तपाईँको चाहिँ अहिलेको हेर्नुभयो भने हेर्नु है यहाँ ब्याक पनि छ ब्याकको स्लाइडमा जाऊ भने पनि मिल्छ यो हेर्नु है मेरो स्क्रिनमा देखिराख्नु भएको छ नि मैले नेक्स्ट गरेर म दोस्रो सेक्सनमा गएँ भने डिफल्टमै आइरहेछ क्या होइन अब मैले भन्न खोजेको के भने अब एउटा क्वेसन दिनुभयो तपाईँले है हजुर अप्सन दिनुभयो अब यस भयो भने तपाईँ थर्ड स्लाइड सेकेन्ड स्लाइड स्किप गरेर थर्ड स्लाइडमा जानु भनेर दिन सक्नु है हजुर मैले नो भयो भने जस्तै हामी अब सेकेन्ड स्लाइडको कुरा गरिरहेको छु सेकेन्डबाट फोर्थमा जान मिल्यो अब सेकेन्ड स्लाइडमा अब नो भयो भने ब्याक टु द फर्स्ट स्लाइड जानुहोस् भनेर चाहिँ त्यो दिन मिल्छ कि मिल्दैन मिल्छ अब जस्तै हैन यहाँनिर म एउटा क्वेसन सोध्छु है त सेक्सन 3 मा चाहिँ अबाउट प्रेजेन्ट डिस्क्राइब योर प्रेजेन्टेसनमा चाहिँ म एउटा चाहिँ नयाँ क्वेसन थप्छु हैन फेरि यहाँ पनि क्वेसन सोधेँ मैले डु यु ह्याभ ग्रुप भनेर म फेरि सोध्छु हैन डु यु ह्याभ ग्रुप भनेर सोधेँ अब यहाँ पनि सेम यस नो एन्सर गरेँ होइन यस नो मेबी पनि राखेँ ल मेबी हटाएँ भने यहाँ पनि सेम तरिकाले चाहिँ मैले यसरी चाहिँ सेक्सन बेस एन्सर गरेर यस गरेँ भने चाहिँ ऊ सेक्सन 1 मा जाऊ फेरि या सेक्सन 2 मा जाऊ जसरी पनि घुम्नु मिल्छ कि बुझ्नुभयो अनमोलजी बुझे पक्का थ्याङ्क यू मैले यो अलिक सो यो चाहिँ सिंगल डिरेक्सन होइन यो मल्टी डिरेक्सन हो क्या त्यो भन्नाले चाहिँ तपाईँ चाहिँ सिधा हेरेर पनि जान सक्नुहुन्छ पछाडि फर्केर पनि जान सक्नुहुन्छ है आउने बेला त कन्टिन्युअसली आउने हो नि हैन स्लाइड 1 पछि हजुर आउने बेला चाहिँ कन्टिन्युअसली आउँछ माथिबाट तल जान्छ कुनै चान्सेस कतिको छ त हजुर जस्तै त्यही मात्र घुमेर बस्ने जस्तै हाम्रो कुनै बेला डाटाहरू प्रोग्रामिङ गर्दा मिलेन भने त्यो भनेको अब तपाईको हातमा छ तपाईले घुमाइ गराउनु हुन्छ भने घुमाइ हुन्छ हैन कुनै डिफल्टली नै घुमिरा हुन्छ नि त जस्तै मैले सेक्सन 1 मा जाऊ फेरि अब 2 मा जाऊ फेरि ब्याक टु 1 फेरि यसमा चाहिँ त्यो चान्स चाहिँ यो चाहिँ क्रिएटरले नै त्यस्तो नगराएसम्म चाहिँ हुने चान्स कम छ हैन अनि क्विट गर्न मिल्छ के त्यो चाहिँ सो म अब त्यही अर्को सारथीजीले पनि सोध्नु लाग्नु भएको जस्तो उहाँले हजुर अब यो तीनटा सेक्सन छ नि यो तीनटा सेक्सन डिफरेन्ट टपिक हो कि मैले अहिले बुझिन त्यसको भित्र पनि तपाईले सेक्सन राख्नु भएको छ नि यो सेक्सनहरु सबै एक्जाम्पल हो यो जे पनि हुन सक्छ अब डेमो पनि हुन सक्छ यो मैले तपाईहरुलाई यो पेज छुटाउन मिल्छ भनेर मात्र देखाएको हो यही हुनुपर्छ भने हैन है अब डेमो हैन फेरि म यो सबै एउटै टपिक हो हैन टपिक हैन यो सबै यो मैले आज टुल मात्र सिकाइरा हो क्या यसरी गर्ने भनेर यो गर्ने भने हैन क्या है यसरी चाहिँ तपाईले चाहिँ सेक्सनहरु एड गर्दै हैन एड न्यू सेक्सन गर्दै
तपाईले चाहिँ जति नै सेक्सन थप्न सक्नुहुन्छ, क्वेशन्सहरु एड गर्न सक्नुहुन्छ। हामीले सेक्सनको टाइटलहरु अलग अलग राख्न सक्छौं। जसरी कुनै सर्वे गर्दैछौँ हामीले, यो सर्वेमा हाम्रो 5 वटा सेक्सन छ मानौं हैन। त्यसमध्ये एउटा सेक्सन चाहिँ हामीले इकोनोमिक स्ट्याटस, इकोनोमिक एक्टिभिटी, आर्थिक गतिविधिहरुका बारेमा सोध्छौं। अर्को चाहिँ मान्छेहरुको स्वास्थ्यको बारेमा हैन, साबुन पानीले हात धुन्छ कि धुँदैन, घरमा साबुन छ कि छैन, यसरी चाहिँ कुन साबुन छ भनेर सोध्छौं भने त्यो क्याटेगोराइज गरेर अलग अलग सेक्सनका प्रश्नहरु एकै ठाउँमा राखियो। जस्तो कहिलेकाहीँ तपाई साबुन पानीले हात धुनुहुन्छ, अनि त्यसपछि तपाई कुन साबुन प्रयोग गर्नुहुन्छ, अनि तपाई तातो पानीले हात धुनुहुन्छ कि चिसो पानीले भनेर सोधिरहेको बेलामा तपाईको वार्षिक आय कति हो भनेर बिचमा क्वेशन आउँदाखेरि त अलिक के आयो यो भन्ने हुन्छ। त्यसकारण एकै खालका प्रश्नहरु चाहिँ सँगै राख्नको लागि हामीले सेक्सन क्रिएट गर्छौं एउटा। अनि अर्को चाहिँ मान्छेलाई डिफ्रेन्ट रुटबाट पठाउन, अगाडिपट्टि सेलेक्ट गरेका प्रश्नहरुको आधारमा डिफ्रेन्ट रुटमा पठाउनलाई स्किप रुल क्रिएट गर्नको लागि सेक्सन क्रिएट गर्छौं। सेक्सनको हामीले अलग अलग त्यो हेडिङ दिन सक्छौं र सेक्सनको तल चाहिँ डेस्क्रिप्सन अथवा इन्स्ट्रक्सन पनि दिन सक्छौं। यो चाहिँ यस्तो यस्तो हो भनेर हामीले भन्न सक्छौं फर्म भर्ने मान्छेलाई। लोकस अफ कन्ट्रोल भनेको यो हो। यसमा चाहिँ हामीले यो चाहिँ फलानाले रिसर्च गरेको थियो, यस्तो के थियो भनेर भन्नु चाहिँ साधारण प्रयोगकर्ताका लागि, जसले फर्ममा रेस्पोन्ड गर्छ उसको लागि महत्त्वपूर्ण होइन, त्यो हाम्रो लागि मात्रै महत्त्वपूर्ण हो। त्यसकारण त्यो मान्छेलाई कति इन्फर्मेसन दिँदाखेरि ठिक हुन्छ, के दिँदा ठिक हुन्छ, उसले मैले यो डेटा किन भरिरहेको छु, के हो भन्दाखेरि कति चाहिँ हामीले इन्फर्मेसन दिन चाहन्छौँ त्यति मात्रै लेख्दाखेरि ठिक हुन्छ। सेक्सनको बारेमा पनि यहाँ तपाईलाई तपाईका वार्षिक आयको बारेमा अथवा वार्षिक आर्थिक गतिविधिका बारेमा प्रश्न सोधिनेछ। कृपया इमानदार भएर प्रश्न दिनुहोला। सबै प्रश्न अनिवार्य छन्। के हुन्छ नि त्यो चाहिँ हामीले एक्जाममा क्वेशनको माथि माथि दिएको जस्तो केही इन्स्ट्रक्सन, थोरै इन्स्ट्रक्सन, अथवा तपाईले यो स्किप गर्न सक्नुहुन्छ। स्किप गर्नुभयो भने यहाँ जानु होला। हामीले यो उद्देश्यले यो प्रश्न सोध्दैछौँ। तपाईको डेटा हामीले कहीँ पनि डिस्ट्रिब्युट गर्दैनौँ, बाँड्दैनौँ, केही गर्दैनौँ, नआत्तिनुहोस् भन्ने खालको इन्स्ट्रक्सनहरु दिन सक्छौं। सेक्सनको हेडिङमा डिस्क्रिप्सनमा दिन सक्छौं त्यो। सो यो चाहिँ तपाईहरु एकचोटि प्र्याक्टिस गर्नुहोस् है। प्र्याक्टिस यो अहिले हेर्दाखेरि चाहिँ के जस्तो लाग्छ हैन, तर वन्स तपाईले चाहिँ एकचोटि प्र्याक्टिस गर्नुभयो भने चाहिँ एकदम बुझ्छ क्या। प्लस म यो भिडियो चाहिँ म युट्युबमा हालेर म सेयर गरिदिन्छु, सो द्याट चाहिँ तपाईहरुलाई चाहिँ पछि फेरि यहाँ के भनेको थियो भन्ने जस्तो लाग्यो भने तपाई त्यो भिडियो रेफरेन्स गर्न सक्नुहुन्छ। मैले एउटा कुरा भन्छु। हजुर। अनि यसमा चाहिँ सेक्सन भनेको चाहिँ जस्ट लाइक द च्याप्टर्स अफ बुक भने जस्तो हैन, पेज पल्टाको भनेर बुझ्नु न। पेज पल्टाको जस्तै डिफ्रेन्ट टपिकको च्याप्टर हामीले पल्टाको जस्तै कन्टेन्टमा गएर हामीले हेर्छौँ, अनि त्यो च्याप्टर वाइज चाहिँ हामी त्योको भित्र गएको जस्तै यो सेक्सन। राइट। सो त्यही अब जस्तै हजुर भन्नु। यो यसमा चाहिँ हामीले लेख्नु भयो नि इंग्लिश नेपाली जुनबाट लेख्न मिल्ने हो कि अन्तबाट? मिल्छ। इंग्लिश नेपाली जेबाट पनि लेख्न मिल्छ। अब मलाई नेपाली लेख्न आउँदैन है, तर म चाहिँ त्यो युज गर्छु हैन। यहाँनिर चाहिँ म चाहिँ यो खास क्रोमको यो युज गर्छु हैन। अब यसरी चाहिँ नेपाली पनि अब मिल्छ लेख्छु है त। यसमा मिल्छ लेख्न सकिन्छ सोधेको मात्रै। मिल्छ मैले लेखेँ नि, हेर्नु भयो स्क्रिनमा? हेलो। सो मैले भर्खर स्क्रिनमा लेखेको छु हैन। सो यसमा तपाईले कुनै पनि लेख्न चाहिँ मिल्छ है। ओके, सो मुभिङ अन हैन। यो अहिले चाहिँ हामीले एड क्वेसन एडिटहरु सबै बुझ्यौं। अब चाहिँ तपाईले याद गर्नुभयो होला, यसले डिफल्टमा चाहिँ यो नीलो कलर चाहिँ यस्तो छ, तर मैले हिजो तपाईहरुलाई पठाएको चाहिँ अलि यस्तो छ। अब योलाई चाहिँ हामीले चाहिँ हामीलाई मिल्ने ब्रान्डिङ गर्न मिल्छ। यसको लागि चाहिँ तपाई टपमा यहाँ चाहिँ यो पेन्टिङको त्यो के भन्छ प्लेट जस्तोमा चाहिँ हेर्नु, त्यहाँ क्लिक गर्यो भने चाहिँ तपाईले चाहिँ कलरहरु यसरी डिफ्रेन्ट चुज गर्न सक्नुहुन्छ है। अब त्यो बाहेक चाहिँ फन्टहरु पनि अलिकति यो चाहिँ अब मेबी बिहाहरुको लागि चाहिँ यसरी पठाउने कि हैन, एकदम फर्मल छ भने हाम्रो लागि त फर्मलै राम्रो भयो हैन, हाम्रो रिसर्चहरुको लागि। अब प्लेफुल बच्चाहरुको रिसर्च हो भने यसरी प्लेफुल यस्तोहरु चाहिँ हामी युज गर्न सक्छौं। र त्यो बाहेक चाहिँ अब इमेज पनि डिफ्रेन्ट इमेजेसहरु हैन। अब स्कुल र को लागि चाहिँ के इमेज राम्रो होला त, ल यो रिसर्चको लागि भनेर यहाँ डिफल्ट पनि पाउँछ, प्लस आफैले चाहिँ यसरी अपलोड पनि गर्न मिल्छ। जस्तै चाहिँ मैले चाहिँ ब्यानर चाहिँ मैले हिजो बनाएको थिएँ यसैको लागि भनेर ल यसरी चाहिँ मैले आफ्नै फोटो पनि अपलोड गरेँ है। सो यसरी चाहिँ तपाईले चाहिँ प्रशान्त जी तपाई क्वेशन सोध्न लाग्नु भयो, सोध्नु।
तपाईँ म्युटमा हुनुहुन्छ है, म अनम्युट गरिदिन्छु ल। हेलो प्रशान्तजी, तपाईँको ह्यान्ड चाहिँ रेज छ तर म्युटमा हुनुहुन्छ तपाईँ। सो ठिकै छ, उहाँले मिस्टेकले गर्नुभयो होला। ओके दिपेशजी, तपाईँले के भन्नु खोज्नु भयो? तपाईँको त्यो एक्सटेन्सन चाहिँ कुन चाहिँ हो त्यो नेपाली टाइप गर्न मिल्ने? त्यसको चाहिँ म छुट्टै सेसन गरेर ल, त्यो नेपाली के त्यो गुगल इनपुट हो। ए अनि त्यो तपाईँले यो फर्म बनाइसकेपछि यो सेन्ड गर्ने हो कि सेन्ड नि रहेछ त्यहाँ अनि भ्यू नि गर्न मिल्ने रहेछ? त्यो आउँदैछ तपाईँ हैन, यो अहिले हामी क्रिएट गर्दैछौँ हैन। यसको नेक्स्ट पार्ट भनेको सेटिङ र प्रिभ्यू हो र त्यसपछि हामी थर्डमा चाहिँ सेन्ड गर्छौँ क्या। सो म तपाईँलाई यो सबै लाइन बाई लाइन जान्छ है। अहिले सफरले चाहिँ हाम्रो भ्यू गर्यो भनेर त्यो लिङ्क पठाउने भनेर भन्नुभएकोले मलाई चाहिँ ए ओके होइन, त्यो आउँदैछ त्यो आउँदैछ। अलिकति धैर्य करो पाठ भन्थे नि कृष्ण। हजुर हजुर सुन्नु न, हजुर यो अहिले तपाईँहरूले भनिरहनु भएको कुरा भनेको पछि यदि हामीले तपाईँ रिसर्चमा नआउँदाखेरि अनलाइन यदि हामीले गुगल फर्म गरेर हजुर तपाईँ रिसर्चको क्वेसन एन्सरहरू कसरी क्रिएट गर्ने कसरी गर्ने भन्ने कुरा भयो होइन? हजुर हजुर हो हजुर, आजको मेन टपिक हो। सो पक्कै पनि यो हामीलाई अब के छ त, यो भित्र हामीले कति कुरा त हामीले तपाईँको सिक्नै पर्ने छ। अब तपाईँ आजै तपाईँ यति भन्नुभयो, यति गर्न मिल्ने भयो भने त थाहा भयो, तर यसलाई अझ हामी आफैले प्र्याक्टिस नगरेको त यो पक्कै हामीलाई थाहै हुँदैन। प्र्याक्टिस पनि गरौँला होइन। र मैले योभन्दा अझ एक स्टेप म चाहिँ भुनाले अगाडि नै फर्केर मैले छ नि एउटा मेरो जिज्ञासा, अस्तिको यो हाम्रो फर्म छ नि हो भना अनलाइन फर्म, त्यो फर्मलाई नै अपडेट कसरी गर्ने, त्यो फर्म कसरी पठाउने, अनि त्यहाँबाट कसरी डाटा आउँछ अथवा त्यसको बारेमा चाहिँ के छ सफरजीले भन्नुहुन्छ अथवा तपाईँले भन्नुहुन्छ? यो चाहिँ पछाडि होइन अगाडि आउँदैछ, अब आउँदैछ। एकछिन है, हामी भर्खर क्रिएटमा छौँ क्या अहिले, मैले भने नि त्यसपछि आउँछ। यो हामी क्रिएटमा छौँ, हामी थेम्समा छौँ अहिले होइन। यो पछि सेटिङमा यो सबै आउँदैछ क्या। अब मान्छेहरू एकदमै अहिले चाहिँ अलिकति लाजर पार्ट सक्यो, अब अलिक छिटो जान्छ होला। डर्निङ ट्रिगर इफेक्ट भन्छ नि, मान्छेहरू फर्स्टमा चाहिँ एकदमै एक्साइटेड हुन्छ होइन। सो ठिकै छ, यो एक्साइटमेन्ट राखिराख्नु होइन, सबै कुराहरू आउँछ। यो हामी अहिले चाहिँ सफरजी चाहिँ अस्ति काम कसरी गर्नुभयो त्यसको बारेमा उहाँले यसरी काम गर्नु भयो भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ। यसरी काम गर्नुपर्ने चाहिँ यसरी गर्नुभयो थाहा पायौँ होइन। ठिक छ भनेपछि अब आएको फर्महरू कसरी एनालाइज गर्ने अब आउने हो। हजुर हजुर अहिले चाहिँ हामी कहाँ छौँ भन्दा त्यो फर्मलाई चाहिँ अलिकति राम्रो तरिकाले डेन्ट पेन्ट कसरी लाउने भन्नेमा छौँ कि। त्यो चाहिँ हामी यो पेन्टिङमा गएर चाहिँ यसरी इमेजहरू अपलोड गरेर कलरहरू राख्यो भने अब हेर्नुहोस् अघि कस्तो ब्लू कलरको थियो, अब तपाईँको मैले हिजो जुन पठाएको फर्म छ त्यो हिसाब त्यस्तो बन्यो नि है। सो यसरी चाहिँ तपाईँले चाहिँ यो थेम्सहरूबाट चाहिँ यो फर्म चाहिँ कस्तो देखिन्छ त युजरहरूलाई, जसबाट डाटा कलेक्ट गरेर हुन्छ उहाँले चाहिँ कस्तो देख्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यो थेम्स अप्सनहरूबाट चाहिँ म्यानेज गर्ने हुन्छ। सो अब यो भनेको हाम्रो फर्स्ट पार्ट सक्यो। सो फर्म क्रिएट गर्न र क्वेसनहरू हाल्नलाई के क्वेसन छ भने सोध्नु, नत्र भने म अब दोस्रो चरणमा जान्छु। सो दोस्रो भनेको सेटिङ र प्रिभ्यूहरू हो। प्रिभ्यू भनेको त भर्खर हामीले बेला बेलामा गरिरहेको थियौँ होइन। यो आँखामा क्लिक गर्यो भने चाहिँ यो भनेको चाहिँ तपाईँले चाहिँ जसलाई फर्म पठाउँदै हुनुहुन्छ उनीहरूले चाहिँ यो फर्म कस्तो देख्छ भन्ने कुरा। सो मैले त्यो गर्दाखेरि यो भनेको चाहिँ हामीले फर्म जुन लिङ्क आउँछ त्यो लिङ्क क्लिक गरेपछि यस्तो देख्दो रहेछ। अब यहाँ हेर्दाखेरि ला यहाँ त क्वेसन मिस्टेक रहेछ भन्ने कुरा थाहा पायो भने फेरि ब्याक टु द अहिलेको फर्ममा गएर यो हेभ यु फर्म ग्रुप हुनु होइन, यहाँ त हेभ यु फर्म अ टिम भन्नुपर्छ भन्ने टाइपको लाग्यो भने यसो गऱ्यो होइन। अनि फेरि यसरी चाहिँ युजर भ्यूबाट चाहिँ हेर्ने भने प्रिभ्यू भन्ने बटनमा क्लिक गऱ्यो भने यो देख्छ। यो भने यति नै हो, योभन्दा धेरै छैन होइन। अब सेकेन्ड पार्ट भनेको सेटिङ्स। अब यसको एकदमै इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ यो सेटिङ भनेको चाहिँ यहाँ सेटिङमा जान मिल्छ। सेटिङमा चाहिँ मुख्य 3टा सेक्सनहरू छ, एउटा जेनरल सेटिङ, एउटा प्रेजेन्टेसन सेटिङ र क्विज सेटिङ। अब कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ जुन चाहिँ अस्ति न जुममा अथोराइज ओन्ली भने जस्तै चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ यो डेटाहरू चाहिँ मान्छेहरूले जे पाए त्यही राख्न थाल्यो भने चाहिँ होइन म चाहिँ यो चाहिँ एकदम कसले पठाएछ म बुझ्छु या चाहिँ सोर्स चाहिँ राख्छु भने चाहिँ यसरी चाहिँ कलेक्ट इमेल एड्रेसहरू राख्न सक्छौँ होइन।
अनि यो चाहिँ यदि कम्पनीहरूको हो भने चाहिँ यहाँ कम्पनीको मान्छेले मात्रै भर्न पाइन्छ भन्ने सेटिङ पनि यही हुन्छ। सो यसरी चाहिँ इमेल लिने कि नलिने होइन। अनि अहिले चाहिँ यो फर्म चाहिँ मैले 10 चोटि भरेर देखाएँ अघि यही फर्म, तर एउटा मान्छेलाई चाहिँ एकचोटि मात्रै भर्न लाउने हो भने एकजनाले चाहिँ एकचोटि मात्रै भर्न पाओस् भनेर राखेको छ। तर यसको लागि चाहिँ एउटा के छ भन्दाखेरि त्यो मान्छेको चाहिँ गुगल अकाउन्ट भएकै हुनुपर्छ। सो द्याट चाहिँ एउटा गुगल अकाउन्टले चाहिँ एउटा मात्रै रेस्पोन्स दिन मिल्छ है। अनि त्यसपछि अर्को भनेको सबमिट गरिसकेपछि पनि एडिट गर्न दिने कि नदिने होइन। अनि समरीहरू आफूले के भरेको हो त्यो हेर्न दिने कि नदिने रेस्पोन्डेन्टलाई होइन भन्ने कुराहरू चाहिँ हामी यहाँबाट म्यानेज गर्छौँ। यो चाहिँ आफ्नो रिसर्चको रिक्वायरमेन्ट अनुसार चाहिँ तपाईँहरूले चाहिँ यो सेटिङहरू मिलाउन सक्नुहुन्छ। ओके, यसमा केही थप्छ है त। मैले 2टा फर्महरू बनाएर तपाईँहरूलाई सेयर गरेको थिएँ होइन। एउटा फर्म चाहिँ हामीलाई खेम सरले यो अनलाइन क्लासको बारेमा तिमीहरूको धारणा के छ, यसका च्यालेन्जेस के छन्, अनि राम्रो कुरा के लागेको छ, अझै सुधार गर्ने के गर्न सकिन्छ, यो 3वटा प्रश्नको जवाफ देऊ भनेर भन्नुभयो होइन। मैले फर्म बनाएँ। फर्ममा चाहिँ मैले कलेक्ट इमेल एड्रेस भनेर भने कि त्यो भनेको चाहिँ यो मान्छेले गुगलमा साइन इन गरेको छ भने मात्रै यो फर्म पठाऊ नत्र नपठाऊ अथवा साइन इन गर्न लैजाऊ भन्ने अप्सन हो। त्यो भयो भने कलेक्ट इमेल एड्रेस भन्यो भने सिधै त्यो मान्छेले इमेल एड्रेस नदिइकन पनि मेरो इमेल एड्रेस यो हो भने नदिइकन पनि इमेल एड्रेस कलेक्ट हुन्छ। त्यसको मलाई चाहिँ एउटा फाइदा के हुन्छ भने मैले हामी सबै साथीहरूलाई फेरि मास मेल पठाउँछु भने त्यही इमेल एड्रेस युज गरेर मैले पठाउन सक्छु। अर्को चाहिँ एउटा मान्छेले एकचोटिमा एउटा मात्रै फर्म भर्न सक्छ होइन। घरिघरि त्यो भरिराख्यो हुन्छ नि, 5वटा भर्यो होइन। हामी 100 जना विद्यार्थी छौँ, 150वटा रेस्पोन्स आयो, त्यो त राम्रो भएन। अनि अर्को के थियो भने एडिट भन्ने मैले अप्सन अन गरिदिएको थिएँ। एडिट आफ्टर सबमिट भन्ने एउटा इमेल आउँछ तपाईँले फर्म भरिसकेपछि, ल फर्म तपाईँले भरेको रेस्पोन्स यो हो है भनेर इमेल आउँछ। त्यो अहिले एकछिनमा उहाँले देखाउनुहुन्छ सुमनजीले। त्यो इमेल आइसकेपछि त्यो पनि एडिट गरौँ, किनभने 1-2टा रेस्पोन्स मैले के देखेँ भने एमए अथवा जेपाती अक्षर एबिसिडी लेखेको देखेँ कि त्यो चाहिँ उहाँले एक्सिडेन्टली गर्नुमा हुनसक्छ, अथवा अरू मान्छेले के लेखे होलान्, यो फेरि मेरो नाम पनि गइरहेछ, सरले पढेर फेरि के भन्नुहुन्छ होला भन्ने लाग्यो भने होइन म एडिट गर्छु भनेर उहाँले एडिट गर्न चाहनुभयो भने आफ्नो रेस्पोन्सलाई चाहिँ एडिट पनि गर्न दिने भन्ने हिसाबले मैले ल यो एडिट गर्न दिनु भन्ने अप्सन चुज गरेको थिएँ। ओके, सो अब जेनरल भनेको चाहिँ यो चाहिँ मोड चाहिँ तपाईँले चाहिँ यो फर्मलाई चाहिँ कसरी जुन मान्छेहरूले चाहिँ भर्दाखेरिको चाहिँ बेसिक कुराहरूलाई चाहिँ सेटिङ अब प्रेजेन्टेसन होइन। यो चाहिँ फर्मलाई चाहिँ कसरी देखाउने, तल प्रोग्रेस बार देखाउने कि होइन। अघि चाहिँ त्यो प्रोग्रेस बार थिएन भने अब यो राख्यो भने चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने होइन, रिफ्रेस गरेर हेर्नुभयो भने यहाँ प्रोग्रेस बारहरू आउने हुन्छ क्या होइन। अब यसलाई चाहिँ प्रिभ्यू गर्नुपर्छ। यो चाहिँ प्रिभियसको प्रिभ्यू भइरहेछ यहाँ। ओके, सो अब मैले चाहिँ यहाँनिर चाहिँ प्रोग्रेस बारहरू राखेँ होइन। अनि त्यसपछि अझ कन्फर्मेसन सेभ गरेपछि मात्रै आउँछ। हजुर, अनि यो के भन्छ कन्फर्मेसन मेसेज पनि मैले हिजो राखेको थिएँ नि। यो भिडियो चाहिँ युट्युबमा पाउँछ, यो युट्युब लिङ्क यहाँ छ, सब्सक्राइब गर्नु होला भन्ने टाइपको कुराहरू। यो चाहिँ यहाँबाट चाहिँ यो फर्म भरिसकेपछि चाहिँ हामीले के भन्ने, धन्यवाद लेख्ने कि होइन, धन्यवाद, थ्याङ्क यू, यस्तो केही लेख्ने, यहाँ चाहिँ केही लिङ्कहरू दिने। यसको लागि चाहिँ हामीले यो ठाउँ युज गर्न सक्छौँ। अब प्रेजेन्टेसनको लागि चाहिँ यति मात्रै हुन्छ। अनि अब यदि चाहिँ हामी क्विज बनाउँदैछौँ भने चाहिँ मार्क्सहरू असाइन गर्न सक्छौँ क्या। यो क्वेसन नम्बर 1को लागि 5 मार्क्स, यसको लागि 10 मार्क्स भनेर राखेर अनि ग्रेडहरू पनि देखाउने कि नदेखाउने, म्यानुअली दिने कि नदिने, यस्तो मिसिङ क्वेसनहरू देखाउनु, यो चाहिँ क्विजहरू गराउँछौँ। तर यो क्विजहरू चाहिँ मोर एज अ टिचरहरू यस्तोको लागि चाहिँ सजिलो हुन्छ भने अहिलेको लागि चाहिँ हामी यसमा चाहिँ अहिलेको लागि चाहिँ ध्यान नदिउँ। एकचोटि अलिकति प्र्याक्टिस भइसकेपछि तपाईँहरू आफैले पनि यो चाहिँ चलाएर हेर्न सक्नुहुन्छ है। सो सेटिङ धेरैजना साथीहरूले मलाई के सोध्नु भएको थियो भने मैले फर्म त भरेँ, तर मैले फर्म भरेको यो फर्म गयो कि गएन, डेटा कहाँ जान्छ, मैले कसरी थाहा पाउने, फर्ममा यो फर्म चाहिँ भरेको सक्सेसफुल भयो कि भएन भन्नुभएको थियो। त्यो चाहिँ तपाईँले त्यो प्रेजेन्टेसन भन्नेको कस्टमाइज जुन मेसेज अहिले देखाउनु भएको थियो सुमनजीले, त्यहाँ तपाईँले भर्नुभएको तथ्याङ्क हामीलाई प्राप्त भएको छ। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। अब यसपछि यो सर्वेको रिजल्ट के आउँछ हामी सेयर गर्नेछौँ, प्रतीक्षा गर्नु होला। यस्ता धेरै कुराहरू धेरै त्यहाँ लेख्न सक्नुहुन्छ। लेखेपछि मैले भरेको चाहिँ डेटा उहाँलाई प्राप्त भएछ भन्ने थाहा हुन्छ आफैलाई। त्यसकारण यो पनि महत्त्वपूर्ण छ। हजुर, अब मैले प्रिभ्यू गरेँ भने
हैन अघि चेन्ज गरेँ जस्तै अब पेज 1 यो प्रोग्रेस बारहरु देखाए है अघि जुन देखाएको थिएन अब मैले यो सबै भरे भने मैले धन्यवाद के लेखेको थिएँ नि हैन नेक्स्ट गरेर नो गरेर नेक्स्ट गरेँ अब लास्ट पेज डु हैव ग्रुप नो हैन अहिले नो गरेर सबमिट गर्दै भने धन्यवाद थ्यांक यू योर फर्म हैज बीन सबमिटेड आयो है अब फेरि मैले अर्को अघि मैले त्यो रोकेको थिएन नि सिंगल रेस्पोन्स भनेर त्यो भएकोले मलाई अझ फर्म भर्ने हो भनेर सोधिरहेछ क्या यदि मैले चाहिँ यहाँबाट चाहिँ अघिको सेटिङमा गएर चाहिँ कसले लिमिट टु 1 रेस्पोन्स गरेको भए यो चाहिँ आउँदैन थियो सो सेटिङ र प्रिभ्यूमा हामीले बुझ्नुपर्ने भनेको यति नै हो अब हामी अनि त्यो एउटा थपिहाल्छु ल लिमिट टु के रे 1 रिस्पोन्स गर्नु र नगर्नुमा चाहिँ एउटा त्यसको फाइदा के हुने रहेछ भने लिमिट टु 1 रिस्पोन्स भनेको चाहिँ एउटा मान्छेबाट एउटा मात्रै रिस्पोन्स आओस् भन्ने हो अर्को चाहिँ यसको यो गुगल फर्मको युज मैले एक ठाउँमा चाहिँ के देखाएको थिएँ भने जस्तो हामी कुनै सभा सम्मेलन गोष्ठीहरुमा जान्छौँ नि मानौ नेपाल आर्ट ग्यालरी जाँदैछौँ एउटा आर्ट ग्यालरीमा को मान्छे आए कस्ता कस्ता फिल्डका मान्छे आए कसको कति फोन नम्बर हो भनेर अर्गनाइजरले डेटा कलेक्ट गर्न खोज्यो र ढोकामा चाहिँ एउटा ल्यापटप राखेर गुगल फर्म राखिदिएछ भने चाहिँ त्यहाँ चाहिँ सबमिट न्यू रेस्पोन्स गर्यो अनि त्यो अब नयाँ आउने मान्छेले ल म फलानु मेरो फोन नम्बर यो मैले चाहिँ यो फेसबुकमा सुनेर आएको हो भनेर लेख्यो फेरि त्यो सबमिट न्यू रेस्पोन्स गर्यो यसरी 100 150 500 जति पनि मान्छे आउँछन् ती मान्छेको डेटा कलेक्सन अथवा रजिस्ट्रेसन जस्तो गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ एक ठाउँमा देखेको थिएँ मैले त्यो चाहिँ तपाईहरु कहीं कुनै संस्थामा काम गर्नुहुन्छ अथवा केही छ भने यो चाहिँ रजिस्ट्रेसनको लागि पनि यो फर्म गुगल फर्म यसरी युज गर्न सक्नुहुन्छ ढोकामा राखिदिने ल्यापटप अन गरिदिने अनि आउने मान्छेले भर्छ त्यो भएपछि नाम सोध्दै लेख्दै गरेर एउटा मान्छे त्यहाँ बसेर त्यो के रे हामीले कागजमा लेख्छौं नि हाजिर गर्ने जस्तो त्यो गर्नु परेन डिजिटल पनि गर्न सकियो एउटा उपयोगिता त्यो हुन्छ ओभर टु यु सुमन जी सुमन जी नै म्युट हुनुभयो हैन ए सुमन जी बोल्नु न हौ म्युट हुनुभयो हेलो हैन म फोनमा थिएँ त्यही भएर कमिन्द्रजीले फेरि डेटा 1 घण्टाको लागि मात्र भनेको 1 घण्टा कटिसकेछ उहाँको डेटा फेरि रिचार्ज गर्नुभएको छ ओके हजुर एउटा अप्सन थियो त्यहाँ प्रेजेन्टेसन त्यसमा जाउँदा हामी सेटिङकोमा हजुर हामीले एउटा मिस गरे यसलाई यो सो लिंक टु सबमिट अनदर रेस्पोन्स र अहिलेको त्यसमा के फरक भयो सो लिंक टु सबमिट र त्यसमा चाहिँ खास यो डिफल्टमा आउँछ हैन कहिलेकाहीँ चाहिँ हाइट पनि त्यो चाहिँ नआउन नि सक्छ के यो लिमिट 1 रेस्पोन्स भनेको त्यहाँ उता हाइट भयो हैन हजुर अब लिंक आउँदैन अघि मैले क्लिक गरेथे अब त ओन्ली 1 रेस्पोन्स मात्र दिन मिल्ने हो कि के हो अब होइन तपाईले ओन्ली 1 रेस्पोन्स भनेर लिमिट गरिदिनु भयो भने चाहिँ अटोमेटिक त्यो चाहिँ तपाईले एउटा मात्र रेस्पोन्स भर्ने है भनेर कसैलाई भन्नु भएको छ भने फेरि भर्नको लागि त्यो लिंक दिदैन के घरिघरि भर्नको लागि तपाईले त्यो चाहिँ एउटा रेस्पोन्स लिमिट गर्नु भएको छैन भने चाहिँ तपाईसँग दुईटा अप्सन हुन्छ अर्को फर्म भर्नको लागि त्यही फर्म फेरि भर्नको लागि अप्सन दिने अथवा नदिने भन्ने अप्सन चाहिँ तपाईले लिमिट गर्नुहुन्छ कि गर्नुहुन्न भन्नेमा भर पर्ने भयो अर्को चाहिँ के पनि छ भन्दाखेरि अब जस्तै फर एक्जाम्पल हैन म चाहिँ यो चाहिँ मैले सो लिंक चाहिँ गरेको छैन तर यहाँ मैले यो पनि लिमिट पनि गरेको छैन सो पनि गरेको छैन है तर मैले चाहिँ यो फर्म चाहिँ म तपाईलाई फेसबुकमा पठाउँछु नि त लिंक त हैन भनेपछि तपाईले फेरि त्यो लिंकमा क्लिक गरेर फेरि भर्न सक्नुहुन्छ के त्यहाँ नदेखाए है तर मैले यहाँ लिमिट गर्दियो भने तपाईले फेरि त्यही लिंकमा गयो भने तपाईले सबमिट गरिसक्नु भएको छ भन्ने मेसेज आउँछ के बुझ्नु भयो त्यो कुरा अहिले मिक्स भएको हुन्छ थ्यांक यू फर रिमाइन्डिङ है सो यहाँसम्म गर्दाखेरि हामीले चाहिँ क्रिएट गर्न सिक्यौं क्रिएट र सेटिङ र प्रिभ्यू पनि सक्यौ है अब चाहिँ अब अघिदेखि धेरै जनाले सोधिराख्नु भएको थियो है अब यो कसरी पठाउने त हैन अब यो पठाउने भनेको एकदम इजी हो के सेन्ड बटन यो सेन्ड बटनमा चाहिँ अब 3टा अप्सन आउँछ एउटा चाहिँ इमेलबाट पठाउने के हैन अब जस्तै म सफर g@gmail.com मा सिधै जीमेलमै पठाउँ कि हैन सब्जेक्ट के राखेर के गरेर मेरो इन्क्लुड पनि राख्ने भनेर राखेर पठाउने कि हैन
या चाहिँ यसलाई चाहिँ लिङ्क पनि राख्न मिल्छ क्या यसरी। यसलाई चाहिँ सर्टन गर्यो भने चाहिँ तपाईँको इमेल चाहिँ यो नत्र चाहिँ एकदमै लामो होइन। यो चाहिँ तपाईँको एक्ज्याक्टली यो जुन अघि आँखामा क्लिक गर्दाखेरि खोलेको विन्डो थियो नि त्यो युआरएल हो यो होइन। तर यसलाई चाहिँ अब यति लामो युआरएल भनेको त अलिकति नराम्रो देखिन्छ भने चाहिँ यसलाई चाहिँ सानो गर्न मिल्छ। यसरी सानो युआरएल गरेर यसलाई कपी गरेर तपाईँले फेसबुकमा सेयर गर्न सक्नुहुन्छ। जस्तै मैले हिजो पोस्ट गरेको चाहिँ यसरी नै पोस्ट गरेँ होइन। यो लिङ्क पनि सेयर गर्नुहुन्छ। त्यो बाहेक अब यो भनेको चाहिँ इम्बेड भने चाहिँ होइन। यो इम्बेड भने चाहिँ तपाईँको आफ्नै वेबसाइट छ, तपाईँ चाहिँ आफ्नो वेबसाइटबाट सेयर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको वेबसाइटमा चाहिँ यो कोड हाल्यो भने चाहिँ यो फर्म चाहिँ तपाईँको वेबसाइटभित्र बसिरहेको हुन्छ। अनि त्यहाँबाट चाहिँ मान्छेहरूले चाहिँ फर्म भर्न सक्छ। अनि यसलाई कस्टमाइज पनि गर्न सक्छ। तपाईँ फेसबुकमा पनि सेयर गर्न सक्नुहुन्छ, सिधै ट्विटरमा सेयर गर्न सक्नुहुन्छ। यो चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो फर्महरू चाहिँ अरूलाई पठाउन सकिन्छ। सो हजुर हजुर भन्नुहोस्। यसरी चाहिँ हामीले इमेलमा पठाएको हाम्रो सेन्ट आइटममा बस्छ कि बस्दैन? सेन्ट आइटममा तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ। मैले अस्ति बसे जस्तो लागेन के सफरजीले पठाएको, मैले नजाने हो कि त्यही भएर सोधेको। होइन होइन, सफरजीले तपाईँलाई पठायो भने तपाईँको सेन्टमा त हुँदैन नि, तपाईँको त आफ्नो यसरी चाहिँ अरूलाई पठाउँदाखेरि के पठाएको फर्म चाहिँ तपाईँले यसरी सेन्ड गरेको तपाईँको सेन्टमा छैन भने त्यो आउँदैन जस्तो। त्यो अर्को चाहिँ के भन्छ नोटिफिकेसन चाहिँ अन गर्नुपर्छ। त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। त्यो चाहिँ फर्मबाट यता फर्मको यो छुट्टै एप्लिकेसन हो गुगल फर्म। यो एप्लिकेसनमा यहाँबाट पठाएको चाहिँ तपाईँको जिमेलको सेन्ड आइटममा बस्दैन, किनभने यो डिफ्रेन्ट उसमा बस्छ कि। जस्तो सब डोमेन नै फरक छ। उता मेलमा तपाईँले यो लिङ्क कपी गरेर मेलमा गएर पठाउनु भयो भने चाहिँ त्यो सेन्ट मेल जसरी नै बस्ने भयो, अरू नर्मल मेल जसरी। यहाँबाट डाइरेक्ट पठाउनु भयो भने डाइरेक्ट गयो, गएन भने मेल के अरे पुगेन भने चाहिँ केही बाउन्स अथवा केही देला। नत्र तपाईँको सेन्ट आइटममा चाहिँ यो यहाँबाट पठाएको चाहिँ देखिँदैन। ओके त्यो भएन। हजुर bitpyl समथिङ सर्टकट युज गर्नु भएको थियो नि त उहाँले इमेल एड्रेसमा। हजुर हजुर त्यो चाहिँ अर्कै च्याप्टर होला है। हजुर त्यो अर्कै। सो त्यो चाहिँ के छ भन्दाखेरि यो लामो लामो युआरएलहरूलाई चाहिँ सानो अलिकति सानो बनाउने चाहिँ थर्ड पार्टी एप्लिकेसनहरू बिटली होइन। अर्को पहिला GOO.GLE पनि थियो, तर त्यो चाहिँ अहिले बन्द गरेको छ होइन। यो .GLE फर्म चाहिँ गुगलको आफ्नै थियो, अनि गुगलले चाहिँ अहिले त्यो बन्द गरेर हामी चाहिँ बिटलीसँग कोलाबोरेट गरेका छौँ भनेर बिटलीतिर पठाउँदो रहेछ। अनि त्यो त्यसमा चाहिँ कस्तो हुन्छ, त्यही लामो युआरएललाई सर्ट बनाउने, योभन्दा पनि सर्ट बनाउँछ। अनि पछि चाहिँ यो युआरएल के को रहेछ भनेर थाहा पाउनलाई पनि आफ्नो रेकर्ड पनि हुन्छ। अनि त्यो मैले पठाएको लिङ्क चाहिँ कतिपटक खोलिएछ त भनेर पनि त्यहाँबाट हेर्न सकिन्छ। त्यो चाहिँ सेपरेट टपिकै भएकोले चाहिँ त्यो चाहिँ आउट अफ डिस्कसनै हुन्छ होइन। त्यो चाहिँ हामी पछि फेरि गर्न सक्छौँ त्यस्तो ट्रिक्सहरू के गर्नुपर्छ भनेर है। सो यसरी चाहिँ हामीले चाहिँ आफ्नो फर्महरू चाहिँ अरूहरूलाई चाहिँ पठाउन सकिन्छ। सुमनजी हजुर हजुर मेरो एउटा क्वेसन है। त्यो त हजुरले त्यो इमेल गरेर पठाइदिनुहुन्छ नि, त्यो एकैचोटि धेरैजनालाई पठाउन मिल्छ कि मिल्दैन? मिल्छ मिल्छ। त्यो चाहिँ अघि भर्खर हामीले गर्यौँ नि, यो लिङ्क छ नि पोस्ट गरिदियो भने हजुर अझ इमेल पनि टुमा पनि कमा राख्न मिल्छ नि त। सुनेन होइन ल तपाईँलाई @ फेरि जस कमा राख्दै नयाँ नयाँ मान्छेलाई होइन ल मजाले सफर सबैजनालाई पनि पठाउनु मिल्छ। एकैचोटि पब्लिकली पोस्ट गर्न पनि मिल्यो, आफ्नो वेबसाइटमा पनि हाल्न मिल्यो। यो चाहिँ गर्नु मिल्छ है। मैले चाहिँ कपी गरेर सानो लिङ्क पारेर व्हाट्सएपबाट पठाएँ। अनि मैले के गरेँ भने मैले 18 जना मान्छेलाई पठाइनँ होइन। मलाई 18 वटा रेस्पोन्स आएको छ। मैले 2 जना मान्छेलाई पठाएँ। 2 जना मान्छेलाई मैले के भने तिमीले चाहिँ यो चाहिँ अरू 2 जना मान्छेलाई पनि पठाइदेऊ भने होइन। अनि त्यसपछि ती 2 जनाले 2 जनालाई पठाए, 4 जना भयो। अनि ती 2 जनाले पनि अरू 2 जना मान्छेलाई पठाइदेऊ है भनेर भने के। त्यो हुँदाखेरि आफूलाई जसले फर्म रेस्पोन्ड गर्छ तिमीले भर अनि 2 जना मान्छेलाई पठाइदेऊ, तिमी आफूले भर 2 जना मान्छेलाई पठाइदेऊ भन्यो भने चाहिँ एकैचोटि धेरै आउने भयो। मैले अरू कोही मान्छेलाई ल तिमीले 17 जना मान्छेलाई पठाइदेऊ आफूले भर भने भए गाह्रो हुन्थ्यो होइन। मैले चाहिँ आफूले भरेँ अनि त्यसपछि अर्कोलाई पठाएँ। अब अर्कोले फेरि अर्कोलाई पठाउँछ भन्दाखेरि चाहिँ 2-3 जना मान्छेलाई पठाउँदाखेरि आधा घन्टाभित्रमै 18 वटा 19 वटा रेस्पोन्स आयो। हजुर है। सो अब हामी त्यो मेसेन्जरमा मैले सेन्ड गर्न ट्राई गरेको थिएँ, तर मेसेन्जरमा एउटा पर्सन बाहेक सेन्ड गर्ने नमिल्ने रहेछ। त्यस्तै हुन्छ हो? हजुर मेसेन्जरमा भन्नाले त्यस्तो नहुनु पर्ने, कपी गर्दै सेन्ड गर्दा ठिक हुन्छ। कपी गर्दा नत्र तपाईँले फेसबुकमा यसरी पब्लिकली पोस्ट पनि गर्न सक्नुहुन्छ। हजुर यो सेन्ड गरिसकेको जो क्वेसनहरु त्यो हुन्छ नि, तिमीले सेन्ड गरिसकेपछि यो क्वेसनहरु मिस्टेक देखिएर एडिट गर्न पर्यो भने चाहिँ के गर्ने? त्यो भनेको त मिल्छ।
सेन्ड गरिसकेपछि पनि एडिट गर्न चाहिँ मिल्छ, तर कुरा चाहिँ रिप्लाई गरिसकेपछि चाहिँ मिल्दैन है। त्यो भन्नाले कस्तो भन्दाखेरि मैले चाहिँ यहाँनिर चाहिँ व्हाट इज हेभ यु फर्म र टिम भनेर लेखेँ होइन। अब मैले सेन्ड गरेँ, मैले सेन्ड गर्ने बित्तिकै 3 जनाले चाहिँ म यो एक्जाम्पल हिजोको मैले देखाउँछु होइन। यो चाहिँ अब रिप्लाई हेर्नु पर्यो भने हिजोको रेस्पोन्स चाहिँ 25 जना जति गरेछ भन्दाखेरि सुरुको 10-12 जनाकोले चाहिँ इमेल पोस्ट गरेको छैन क्या। यसमा चाहिँ हेर्नुभयो भने होइन, इन्डिभिजुअली हेऱ्यो भने सुरुमा चाहिँ कतिजनाको इमेल छैन, किन भन्दाखेरि जब मैले सेन्ड गरेँ मैले चाहिँ रिक्वायर इमेल गरेको थिएन, तर मैले पछि चाहिँ ऱ्यान्डम आउनु थालेपछि इमेल रिक्वायर गरेँ, तर त्यो बेलासम्म 8 जनाले भरिसकेको थियो होइन। भनेपछि इमेल 8 जनाको चाहिँ इमेल पाएन मैले 25 जनामा, बाँकीको चाहिँ पाएँ। त्यो भनेको चाहिँ मैले चाहिँ यो सर्वे रन हुँदा हुँदै क्वेसनहरू चाहिँ चेन्ज गर्न मिल्छ, अपडेटहरू गर्न मिल्छ, तर त्यो अपडेट गर्नुभन्दा अगाडि जतिजनाले भरिसकेको छ तिनीहरूको चाहिँ त्यही भएर बस्छ जे भरेछ है। सुमनजी हजुर सुन्नु न, मैले चाहिँ नि हिजो यो फर्म भरेको थिएन होइन, अनि आज चाहिँ नि मैले त्यो खोल्दाखेरि यो रेस्पोन्स हेज अलरेडी बिन ऊ भनेर आयो। त्यो चाहिँ कसरी भयो कि मेरो ग्रुप मेम्बरहरूले गर्नुभयो कि? हजुर त्यही लिङ्क युज गरेर चाहिँ कसैले चाहिँ भर्यो होला है, त्यो ठिकै छ। अब नेक्स्ट कुरा चाहिँ अब हामी सेयरसम्म पनि पुग्यो होइन। अब यो सेयरमा चाहिँ अर्को भनेको सेन्ड फर्म त बुझ्नु भएन। अब पज रेस्पोन्सेस है, यो भनेको चाहिँ यहाँनिर चाहिँ एक्सेप्टिङ जुन रेस्पोन्स आइरहेछ नि त्यसलाई चाहिँ तपाईँले अफ गरिदिनु भयो भने चाहिँ अब चाहिँ नयाँ रेस्पोन्स चाहिँ लिँदैन क्या। यो चाहिँ जस्तै मैले हिजो पठाएकोमा 25 जनाले पठाइसक्नु भयो होइन। अब 25 जनाले पठाइसकेको छ भने चाहिँ अब मलाई पुग्यो, अब योभन्दा बढी म लिन्न भने नि मैले बन्द गरेँ भने नट एक्सेप्टिङ रेस्पोन्सेस आयो नि। अब चाहिँ त्यो फर्म कसैले खोल्यो भने उसलाई चाहिँ यसको चाहिँ दर्ता बन्द भइसक्यो भन्ने टाइपको भयो क्या है। दर्ता बन्द भइसक्यो होइन। अनि यहाँ चाहिँ मेसेज पनि गर्न मिल्छ क्या, बन्द भइसक्यो भनेर मैले चाहिँ लेख्न मिल्छ होइन। अब कसैले चाहिँ यो फर्म खोल्न ट्राई गर्यो भने चाहिँ यो मेसेज आउँछ क्या, यो बन्द भइसक्यो भनेर। सो यसरी चाहिँ हामीले चाहिँ पजहरू पनि गर्न सक्छौँ सेयर फर्मलाई। अब हामी लास्ट पार्टमा जान्छौँ, एनालाइज द रिप्लाई है। सो एनालाइज द रिप्लाई चाहिँ यो गुगल फर्मको चाहिँ तपाईँले जब चाहिँ एडिट सेक्सनमा चाहिँ तपाईँले चाहिँ क्वेसनसँगै चाहिँ रेस्पोन्स भन्ने पनि तपाईँले भेटाउनुहुन्छ। त्यो रेस्पोन्स भनेको चाहिँ त्यहाँ क्लिक गरेर हेर्नुभयो भने कतिजनाले रेस्पोन्ड गर्यो, 25 जनाले होइन। अनि त्यो रेस्पोन्डको चाहिँ समरीहरू डिटेलहरू यसरी हेर्न सक्नुहुन्छ, कसले चाहिँ रेस्पोन्ड गरे, उनीहरूको रिप्लाईहरू के कसो थियो भनेर क्विक एनालाइसिसहरू चाहिँ तपाईँले चाहिँ यहीँबाट चाहिँ गर्न सक्नुहुन्छ। प्लस अब यो क्वेसनहरू चाहिँ वाइज चाहिँ कुन क्वेसनमा चाहिँ कति एन्सरहरू आएको थियो भन्ने कुराहरू होइन। 19 जनाले चाहिँ ग्रुप यस भने रहेछ भने 6 जनाले चाहिँ ग्रुप फर्म गरेको छैन भने रहेछ, त्यस्तो कुराहरू क्विकली चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यो बाहेक चाहिँ इन्डिभिजुअली नै को मान्छेले चाहिँ के भरेको छ भनेर हरेक फर्म पनि हेर्न सकिन्छ। अनि यो पछि चाहिँ रिप्लाईलाई चाहिँ तपाईँले चाहिँ यसरी प्रिन्टहरू डाउनलोड CSVमा डाउनलोड गर्न सक्नुहुन्छ भने सबै चाहिँ प्रिन्ट पनि गरेर चाहिँ तपाईँलाई चाहिँ प्रिन्टमै चाहिन्छ भने चाहिँ प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ हरेकको चाहिँ एन्सर सिट चाहिँ प्रिन्ट हुन्छ। जुन चाहिँ अस्ति पिडिएफमा चाहिँ हामीले चाहिँ फर्स्ट लोकस अफ कन्ट्रोलको चाहिँ पिडिएफ बनाएको थियो नि, त्यो पिडिएफको सट्टा चाहिँ हामीले चाहिँ यसरी यहीँबाट चाहिँ सबैको चाहिँ इचको चाहिँ प्रिन्ट निकाल्न नि सक्छौँ, हामीलाई त्यसरी नै गर्ने हो भने पनि। सो यो चाहिँ हजुर प्रिन्टमा इन्डिभिजुअल मात्रै प्रिन्ट गर्न मिल्छ कि समरी मात्रै प्रिन्ट गर्ने के गर्न मिल्छ कि छ? सबै प्रिन्ट गर्न मिल्छ। तपाईँ सबै मिल्छ यहाँबाट कपी गर्दै होइन। अब जस्तै तपाईँलाई चाहिँ इन्डिभिजुअलको पनि होइन प्रिन्ट रेस्पोन्सेसमा चाहिँ जस्तै अब यसमा चाहिँ इमेल एड्रेस चाहिँ मलाई चाहिन्छ भने म यहीँबाट चाहिँ पेज नम्बरहरू चुज गर्न सक्छु नि त। मलाई चाहिँ 5 र 6 पेज मात्र पेज गर भनेर होइन। यसरी चाहिँ प्रिन्टहरू क्वेसन पेपरहरू राख्नु मिल्छ कि। यो हामीलाई चाहिँ प्रिन्ट अप्सन चाहिँ यहाँबाट चाहिँ पेजेसहरू चाहिँ कुन पेजेसहरू प्रिन्ट गर्ने त्यो चाहिँ हामीले यसरी हेरेर आफूलाई चाहिने पेजेसहरू मात्र पनि प्रिन्ट गर्न सक्छौँ। यसरी एउटा होइन 2टा पेज यो मात्रै प्रिन्ट गर्ने भयो यसले अब 2टा पेज गर्ने कि होइन यसरी कुन गर्ने। उहाँ अहिले चाहिँ पेज नम्बर 2 मात्र गर्यो, अब म 1 पेज र 2 पेज गर्छु होइन।
यसरी अब 1 र 2 पेज गर्यो यसरी चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। अनि CSV एक्सट्र्याक्सनमा पनि हामीले कुन सेक्सन मात्र खोजेको त्यो मात्र गर्न पनि मिल्छ होला नि हैन? CSV चाहिँ यसले डेटा डम्पै गरिदिन्छ सिधै जिप आर्काइभ गर्छ अनि त्यसपछि त्यसैबाट चाहिँ आफूले सेपरेटली चाहिँ फिल्टर गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ सेभ गर्नलाई डाउनलोडमै जाने हो नि त सुमन जी? यो सेभ आफै सेभ भइरा हुन्छ। तपाईलाई चाहिँ लोकल कपी चाहिन्छ भने कम्प्युटरमा चाहिन्छ भने चाहिँ डाउनलोड गर्ने। अनि अर्को अप्सन त्यहाँनिर सानो हरियो एउटा क्रस जस्तो देख्नु भएको छ हैन? त्यो हरियो क्रसमा अलि तल त्यो जहाँनिरबाट डाउनलोड गर्नुभयो हेर्नु त सुमन जी। सबै त्यो चाहिँ मैले सेपरेटली नै त्यो गराउला हो। ए ओके हस्। सो यो चाहिँ मैले चाहिँ अहिले चाहिँ के भन्छ यहाँसम्म आउँदाखेरि चाहिँ तपाईहरुले चाहिँ हिजोको सबै देख्नुभयो कि हामीले चाहिँ अहिलेसम्म के गर्यौं भन्दाखेरि फर्म बनायौं, हामीले सेटिङहरु मिलाएर चाहिँ सबैलाई बाँड्यौं अनि त्यसपछि चाहिँ त्यसको रेस्पोन्सहरु हेर्यौं हैन। अब यहाँ रेस्पोन्सेसहरु हेर्दाखेरि लोकस अफ कन्ट्रोलमा चाहिँ यसले दिएको एनालाइसिसहरु चाहिँ त्यस्तो इन्ट्रेस्टिङ भएन हामीलाई हैन। हाम्रो लोकस अफ कन्ट्रोलमा त हामीलाई खास चाहिने के त भन्दाखेरि को मान्छेको चाहिँ इन्टरनल लोकस अफ कन्ट्रोल छ कि एक्सटर्नल छ हेर्नुपर्ने थियो। तर यसको एनालाइसिसहरु चाहिँ अलि डिफ्रेन्ट टाइपको एनालाइसिसहरु भइरहेछ टाइपको कुरा भयो हैन। अब यसलाई चाहिँ तपाईहरुले चाहिँ अब चाहिँ मैले चाहिँ यो सिट चाहिँ अब यो गुगल फर्म खास चाहिँ यति कुरा चाहिँ तपाईले बुझ्यो भने चाहिँ गुगल फर्म चाहिँ बुझ्नु भयो क्या। अब यतिसम्ममा चाहिँ तपाईले गुगल फर्म बनाएर शेयर गरेर डेटा कलेक्ट गर्नुभयो। अब भनेको यसलाई चाहिँ एडभान्स वेमा चाहिँ कसरी चाहिँ एनालाइसिस गर्ने हैन। अब यो चाहिँ म धेरै डिपमा जाँदिन, म तपाईलाई सरल मात्र लान्छु किन भन्दा यो एकदम भास्ट छ क्या। यो तपाईले चाहिँ डेटा कलेक्ट गरिसकेका छ। अब त्यो कलेक्ट गरेको डेटालाई त जे पनि गर्न सक्नुहुन्छ नि त। म एउटा चाहिँ मेथड मात्र भन्छु। हजुर जीवनजी भन्नु। सुमनजी मैले खास सोध्न जस्तो अब कहिलेकाहीँ 20 जना पार्टिसिपेन्ट मात्रै हामीलाई चाहिएको छ भने यतिकै खुला छोड्दाखेरि त 21 जना 22 जनाले पनि भर्न सक्छ नि त। हजुर मैले अलि बन्द गर्दाखेरि 25 जना भयो तर मलाई 20 जना मात्र चाहिन्छ र मलाई त्यति मात्र चाहिन्छ भने हुन त अब तपाईले यहाँ 5 जनालाई नेग्लेक्ट पनि गर्न सक्नुहुन्छ। तर इन्डिभिजुअलमा गएर लास्ट 25 जनालाई चाहिँ तपाईले चाहिँ यहाँ गएर हैन तपाईको इन्डिभिजुअलमा जानुस् अनि सबैभन्दा लास्टको 25 जनामा चाहिँ डिलिट गर्न मिल्छ क्या तपाईको। यो 1 को हैन 25 जनाको ल यो 25औं फर्म त मैले आफैले राखेको है नि, यो मैले डिलिट गरिदिन सक्छु। अब यहाँ 24 जना मात्र हुन्छ। यसरी चाहिँ तपाईलाई चाहिँ एक्सेस भएको कुरालाई चाहिँ छोड्न पनि सक्नुहुन्छ या डिलिट पनि गर्न सक्नुहुन्छ। त्यो एउटा तरिका भयो। यो गर्दाखेरि चाहिँ के रिस्क हुन्छ भने इन केस तपाईलाई फेरि पछि चाहियो 25 जना के म हेर्छु भन्दाखेरि चाहिँ पाउनुहुन्न। डेटा तपाईले डाउनलोड गरिसकेको CSV फाइलमा त्यो CSV भनेको चाहिँ एक्सेल फर्मेटमा हुन्छ। त्यसको कुनै एउटा रो अथवा दुईटा रो डिलिट गरिदिनु सबभन्दा सजिलो त्यो हो। हजुर अब चाहिँ अब इम्पोर्टेन्ट कुरा अब डेटा कलेक्सनको पार्ट सक्यो। अब चाहिँ एकछिन है नम्रताजीले हात उठाउनु भएको रेज ह्यान्ड छ। हेलो हजुर हजुर त्यो अघिको के उसको प्रिन्ट गरिसकेपछि त्यो चाहिँ कता गएर बस्छु नि कम्प्युटरमा? हजुर त्यो त तपाईले सेभ त जहाँनिर लोकेसन राख्नुहुन्छ त्यही हुन्छ। जस्तै अब प्रिन्टरको ट्रेमा हेर्नु होला त्यहाँ प्रिन्ट आइरा हुन सक्छ। हजुर प्रिन्ट गरेर अनि त्यो प्रिन्ट गरेको चाहिँ जस्तो इन्डिभिजुअल रिपोर्टहरु हामीले प्रिन्ट गरेर त्यो जो मान्छेले चाहिँ हामीले सेन्ड गरेछ त्यसलाई फेरि त्यहीदेखि सेन्ड गर्न मिल्छ कि नै? एकछिन क्वेसन अलि अनक्लियर छ। मान्छेले सेन्ड गरे होइन तपाईले चाहिँ जस्तो कि हैन इन्डिभिजुअल रिपोर्ट हैन डाटा हामीले कलेक्ट गरे हैन फेरि उसैलाई पठाउनु भएको होला मिल्छ त्यही त तपाईले चाहिँ फेरि त्यही मान्छेलाई चाहिँ त्यो दिने भने अब त्यो चिठी पठाउनु त हो नि या इमेल पठाउनुस् हैन। सो डाउनलोड गरे भने त्यस्तो कम्प्लिकेटेड छैन। सो मुभिङ अन हैन। अब चाहिँ हाम्रो कलेक्टेड डेटालाई चाहिँ वान वे अफ चाहिँ एकछिन फेरि मेलिनाजीले के सोध्न लानुभयो भन्नुहोस् त। सुन्नु न मैले इन केस मलाई 20 जनाको मात्रै रेस्पोन्स चाहिन्छ भने मैले 20 जनाको मात्रै पहिल्यै लिन मिल्दैन? त्यसपछि 20 जना भएपछि त्यसले एक्सेप्ट नगर्ने जस्तो के गर्न मिल्दैन? त्यसको लागि चाहिँ आज चाहिँ के भन्छ यसैमा चाहिँ छैन तर थर्ड पार्टीहरु चाहिँ युज गर्न मिल्छ हैन। अब तपाईले चाहिँ त्यसो गर्ने भने अलि थर्ड पार्टी एपहरु युज गर्नु मिल्छ। त्यो चाहिँ म सेपरेट क्लासमा गर्न सकिन्छ। तर त्यो बाहेक चाहिँ मेन त 20 जनालाई मात्र गर्ने भने तपाई 20 जनालाई चाहिँ इन्डिभिजुअली पठाइदिनु हैन। त्यही हुन्छ अहिलेको लागि बेसिक केस चाहिँ।
त्यो यसैमा चाहिँ अहिले अनि चाहिँ यसो डेटा यसो हेर्दै गर्नु डाउनलोड गरेकोबाट दुईटा रो डिलिट गरिदिनु सकिहाल्यो। त्यो अहिले चाहिँ त्यो काउन्टर चाहिँ यसमा चाहिँ छैन है, अहिले चाहिँ त्यो एभाइलेबल छैन, तर थर्ड पार्टी युज गर्न चाहिँ मिल्छ फेरि यसमा त्यो इन्टिग्रेसनहरू। त्यो चाहिँ अहिले सुरुको लागि चाहिँ त्यो उसमा नजाँदाखेरि नै बेस्ट हुन्छ। सो अब चाहिँ हामी नेक्स्ट पेजमा जाउँ होइन। अहिलेकोसम्म चाहिँ यति गरिसकेपछि गुगल फर्म भनेको यति नै हो, यसको काम भने यति हो होइन। अब यसले चाहिँ हामीलाई चङ्क अफ डेटाहरू दिइसक्यो। अब डेटा एनालाइसिस गर्नु पर्यो, तर यसले चाहिँ एक लेभलको एनालाइसिस त यसले आफैले गरिदियो, तर यसले हामीलाई चित्त बुझेन। यसले हामीलाई चित्त बुझेन भने चाहिँ अब चाहिँ हामीले चाहिँ यो चाहिँ गुगल भएकोले चाहिँ यसको आफ्नै टुलहरूमा चाहिँ इन्टिग्रेट गरेको छ। त्यो भनेको एकदम एकअर्कामा चाहिँ एकदमै मजाले चाहिँ कनेक्ट गरेको छ होइन। यसरी चाहिँ हामीले चाहिँ यसैबाट चाहिँ क्रिएट स्प्रेडसिट भन्ने चाहिँ छ, त्यो क्लिक गर्यो भने चाहिँ तपाईँको चाहिँ अब चाहिँ यो सबै डेटाहरूलाई चाहिँ तपाईँको चाहिँ नयाँ चाहिँ एक्जिस्टिङ सिटमा पनि हाल्न सक्नुहुन्छ, तर अहिलेको लागि म नयाँ गर्छु। नयाँ गरेर क्रिएट गरिदिनु भयो भने जति नै डेटाहरू चाहिँ आएको छ त्यसलाई चाहिँ यसरी मजाले एक्सेल फाइलमा चाहिँ एक्सेल स्प्रेडसिट फर्मेटमा चाहिँ हालिदिन्छ। अब वान्स यो भयो भने तपाईँले जस्तो डेटा पनि के भन्छ कन्ट्रोल गर्न सक्नुहुन्छ है। अनि तपाईँले त्यहाँबाट डेट हेरेर यो डेट भन्दा पछाडि आएको चाहिँ म डिलिट गर्छु पनि। यहाँबाट जस्तै यो लास्टको दुईटा चाहिँ तीनटै फेक जस्तो छ, म तीनटै फेक डेटालाई चाहिँ उडाइदिन्छु होइन, डिलिट रो होइन। अब मैले यहाँ चलाएँ भने यहाँ चाहिँ इफेक्ट हुँदैन है। एउटा कुरा फेरि यो र यो कम्प्लिट छुट्टै कुरा हो, यसले चाहिँ सबै डेटा यहाँ डम्प गर्दा। सो त्यो भएकोले चाहिँ तपाईँले यहाँ जति नै डेटाहरू चलाउनुहोस् त्यो गर्नुहोस् होइन, त्यो प्रब्लम छैन। तर अनि फेरि इन्ट्रेस्टिङ कुरा चाहिँ अब यो दुईटा चाहिँ कनेक्टेड हुन्छ। फेरि कसरी कनेक्टेड हुन्छ भन्दाखेरि मैले नयाँ फर्म भरेँ भने या चाहिँ मैले इनेबल गरेर नयाँ फर्म भरेँ भने अब चाहिँ त्यो डेटाहरू अटोमेटिकली यहाँ एड हुँदै आउँछ। यो रेस्पोन्सेसहरू चाहिँ यहाँ आफै एड हुँदै आउँछ है। सो त्यो इन्ट्रेस्टिङ छ। अनि त्यो बाहेक चाहिँ यसको मेन रिजन भनेको चाहिँ डेटा एनालाइसिस गर्नु हो। सो यसको लागि चाहिँ एउटा इक्जाम्पलको लागि चाहिँ मैले के भन्छ हाम्रो लोकस अफ कन्ट्रोल जुन सफरजीले पठाउनु भएको थियो है। सो यही फर्मलाई चाहिँ मैले डेटा कलेक्ट गरेँ होइन, अराउन्ड 40 जनाले भर्नुभयो होइन। अब यो 40 जनाले भरेको, तर अब यहाँ चाहिँ कस्तो छ त भन्दाखेरि समरी हेर्दाखेरि मलाई चाहिने चाहिँ यो मान्छेहरूको लोकस अफ कन्ट्रोल कस्तो छ भनेर बुझ्नुपर्ने। यहाँ चाहिँ उमेर दिएको छ, के सबैले ट्रु फल्स दिएको छ, तर यसले त मेरो रिक्वायरमेन्ट पुरा भएन होइन। अब यसलाई चाहिँ पुरा गर्न चाहिँ मैले के गरेँ भन्दाखेरि यो डेटालाई अघि मैले जसरी क्रिएट गरेँ त्यसरी नै सिटमा ट्रान्सफर गरेँ होइन। यो ट्रान्सफर गरेँ, यहाँ रेस्पोन्स सबैको डेटा यहाँ आयो। अब यहाँ चाहिँ मैले लजिकहरू क्रिएट गरेर रिजल्ट जेनेरेट गरेँ। त्यो भनेको हरेक मान्छेको रिजल्ट चाहिँ डिफल्टली आफै प्रिन्ट हुँदै आउने। कसैले चाहिँ म सफरजीलाई यो पठाउँछु होइन, सफरजी तपाईँ यो फर्म भर्नु है एकचोटि, म च्याटमा हालिदिन्छु, तपाईँहरूले भरे हुन्छ। म चाहिँ म उसबाट मोबाइलबाट चाहिँ ठिक छ म गर्छु, कम्प्युटर गर्छु। हुन्छ होइन, म च्याटमा हालिदिन्छु यो हाम्रो ग्रुप च्याटमा। अनि त्यो च्याटमा हालिदिएपछि जसलाई भर्नु मलाई चाहिँ भर्नु होइन। अनि म तपाईँलाई यसमा चाहिँ म खास के देखाउन खोजिरहेको छु भन्दाखेरि चाहिँ 40 जनाले भरिसक्यो होइन। अब म यदि चाहिँ मैले म्यानुअली गर्नु पर्यो, म्यानुअली भनेको यसले मैले पेपरमा चाहिँ दिएर गरेँ भए मलाई यो 40 जनाको डेटा चाहिँ सबै हातले क्यालकुलेट गर्नु पर्यो भने मलाई दिनभरि लाग्थ्यो होइन। तर मैले यहाँ कन्ट्रोलहरू बनाएर राख्दाखेरि रिजल्ट अटो जेनेरेट हुन्छ क्या। अब जस्तै सफरजीले चाहिँ केही फर्म भर्नुभयो या कसैले फर्म भर्नुभयो भने चाहिँ यहाँ चाहिँ अटोमेटिकली त्यो आएर चाहिँ उसको चाहिँ रिजल्ट के आयो, उसको चाहिँ एक्सटर्नल इन्टरनल लोकस कन्ट्रोल छ कि स्ट्रङ छ कि के छ, त्यो चाहिँ डिफल्टमा चाहिँ प्रिन्ट भएर प्रिपेयर भएर आउँछ क्या। सो यस्तो गर्नलाई चाहिँ तपाईँले चाहिँ गुगल सिटहरू युज गर्न सक्नुहुन्छ। अनि प्लस अब ड्यासबोर्डहरू बनाउनलाई होइन, मेरो फर्म भर्नेहरू चाहिँ टोटलमा चाहिँ कति 28 जना मेल 12 जना फिमेल हुनुहुँदो रहेछ। अनि त्यसपछि चाहिँ अब मेल र फिमेलको ट्रेन्ड कस्तो छ हेर्नु पर्यो भने पनि मैले यसरी चाहिँ मेलहरूको चाहिँ अलि इन्टरनल लोकस अफ कन्ट्रोल चाहिँ अलि धेरै भएको जस्तो देखियो होइन। यसरी चाहिँ हामीले चाहिँ यो डेटालाई चाहिँ यसरी एनालाइसिसहरू गर्न सक्छौँ र अझ मोर कम्प्लेक्स उमेर वाइज होइन, एज वाइज पनि गर्न सक्छौँ। यसो एज वाइज पनि कसरी गर्ने, यो सबै कुराहरू यो लेभलमा चाहिँ डेटा एनालाइसिसहरू गर्नलाई चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ यस्तो सिटहरू चाहिने हुन्छ। अब यो सिट चाहिँ एउटा वान अफ द टुल मात्र हो, अर्को धेरै छन् होइन। यो चाहिँ मैले एक्जाम्पलको रूपमा चाहिँ फर्मबाट सिटमा चाहिँ डेटा राखेर कसरी चेन्ज गर्ने भन्ने कुराहरू मात्रै गरेर है। सो कसैले भर्नु भएको छ फर्म?
म यहाँ यो के रे म भर्दैछु सर, म भर्दैछु। मैले भएका सेन्ड गरेँ, आयो होला सायद। नाम राख्नु भएन जस्तो है? ए सायद। त्यही त के हो नाम? म यहीँ राखिदिन्छु। आस्था। आस्था। आस्था हैन, ल आस्था राखिदिए। अब हेर्नु भने तपाईँको चाहिँ लोकस अफ कन्ट्रोल चाहिँ इन्टरनल लोकस अफ कन्ट्रोलमा पर्दो रहेछ हैन। अब यो चाहिँ कसरी बनिरहेछ भन्दाखेरि म लिंक एकचोटि फेरि च्याटमा पठाउनु त, म पनि भरिहाल्छु। च्याटमै छ। ए फेरि पनि पठाउँछ है त। ल मैले कम्प्युटरबाट भर्खर जोइन गरेँ त्यसै। ल फेरि आयो। ओके, सो हैन, अब कसैले भर्नु भयो भने हेर्नु है, तपाईँले यहाँ भर्नुहुन्छ, यहाँ अटोमेटिकली रिजल्ट जेनेरेट भइरहेछ के। अब सोच्नु न, अहिले 40 जनाको गर्दा यस्तो छ। अब जस्तै हिजो सरले भन्नुभयो होइन, सरको खेम सरको चाहिँ एउटा कलेजमा चाहिँ 5000 स्टुडेन्टको चाहिँ गर्नु पर्यो भने 5000 मान्छेको चाहिँ डेटा एनालाइसिस चाहिँ हामीले म्यानुअली गर्न थाल्यो भने एकदम धेरै टाइम लाग्छ होइन। यस्तो कुरालाई चाहिँ हामीले चाहिँ यसरी अटोमेट गर्न सक्छौँ। जुन चाहिँ अब यो चाहिँ मैले कसरी गरेछु भन्दाखेरि होइन, यो डेटाहरू सबै रेस्पोन्समा आएको डेटाहरूलाई चाहिँ मैले चाहिँ एउटा स्कोर सिट भन्ने चाहिँ बनाएर यहाँबाट चाहिँ सबैको डेटा क्याल्कुलेट गरेर अनि त्यसलाई चाहिँ त्यसको रिजल्ट के भयो त, टोटल कति आयो, टोटल रिजल्ट अनुसार त्यसको रिजल्ट के हो त, त्यो सबै प्रिन्ट गरेँ। अनि त्यो प्रिन्टलाई चाहिँ फेरि ड्यासबोर्डमा चाहिँ यसरी चाहिँ डेटा एनालाइसिसहरूमा युज गरेँ होइन। सो यसो गऱ्यो भने चाहिँ अब जति अब रुसुजीले भन्नुभयो होइन, रुसुजीले भन्नुभएको यहाँ आइसकेछ, इन्टरनल लोकस अफ कन्ट्रोल छ उहाँको स्कोर हेर्ने हो भने रुसिजीको स्कोर चाहिँ 65 छ हैन। सो भन्दाखेरि मलाई क्याल्कुलेट गर्न टाइमै लागेन क्या, त्यो क्याल्कुलेटै गरेर राख्नु परेन, किन भन्दा यो अटोमेटेड भयो। सो यो देखाउनुको रिजन चाहिँ यो चाहिँ पोसिबिलिटी हो है भनेको। यो गुगल फर्मबाट गर्ने चाहिँ होइन, त्यो गुगल फर्म चाहिँ एउटा मिडियम मात्र भयो। गुगल फर्मलाई चाहिँ एज अ मिडियम युज गरेर हामीले चाहिँ त्यो लेभलको डेटा एनालिसिस चाहिँ गर्न सक्यौँ भन्ने चाहिँ मैले एउटा एक्जाम्पल मात्र दिएको। हजुर हजुर, अब भन्नु अटोमेटिकली कसरी गर्नुभयो त्यो नि देखाइदिनु न। त्यो चाहिँ गुगल सिटको क्लासै लिनुपर्छ, त्यसको लागि चाहिँ म सेपरेटली छ। त्यो चाहिँ कस्तो गरेछु भन्दाखेरि होइन, म सर भनिदिन्छु है। सो गुगल फर्मको सबै डेटाहरू यहाँ आइरहेको छ होइन। अब यो डेटालाई चाहिँ मैले यहाँ चलाएँ भने गुगल सिट अनलिङ्क हुन्छ क्या, त्यही भएर चाहिँ म सबैलाई चाहिँ स्कोर सिटमा त्यसलाई पुल गरेँ होइन। पुल गरेर चाहिँ यहाँ एउटा लजिक हालेँ क्या। लजिक चाहिँ के हालेँ भन्दाखेरि होइन, स्कोर 1मा चाहिँ यदि चाहिँ होइन तपाईँ माथि हेर्न सक्नु भने मैले फर्ममा चाहिँ यो फर्ममा चाहिँ तपाईँको स्कोर 1मा चाहिँ उसले चाहिँ फल्स भनेछ भने जुन चाहिँ त्यो हाम्रो लोकस अफ कन्ट्रोलको चाहिँ सिट छ नि त्यसमा चाहिँ यतिदेखि यति नम्बर यो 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 नम्बरमा चाहिँ ट्रु भयो भने 5 मार्क्स, यो भन्यो भने 0 मार्क्स भनेर दिएको सिटलाई चाहिँ मैले लिएर चाहिँ के गरेँ भन्दाखेरि यो ट्रु छ भने चाहिँ जस्तै क्वेसन नम्बर 1मा चाहिँ ट्रु छ भने उसलाई 5 मार्क्स देऊ भन्यो होइन। क्वेसन नम्बर 2मा चाहिँ अर्को चाहिँ फल्स लेखेको छ भने 5 मार्क्स देऊ। यस्तो चाहिँ फर्मुलाहरू राख्नु मिल्छ क्या यसमा। राखेर चाहिँ यसरी उसको डेटा हेर्दै मार्क्स हाल्दै अनि त्यसको टोटल भ्यालु निकाल्यो। अनि टोटल भ्यालु निकालेर अनि त्यो भ्यालुको बेसमा चाहिँ रिजल्ट प्रिन्ट गर होइन। इफ 85 भन्दा माथि छ भने भेरी स्ट्रङ इन्टरनल लोकस, नत्र भने इन्टरनल लोकस, यस्तो टाइपको छ होइन। अब यो सबै बुझ्नलाई चाहिँ गुगल सिट सिक्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले अलिकति एडभान्स फर्मुलाहरू राखेको छु होइन, इफ इरर्सहरू राखेको छु। सो यो फर्मुलाले काम गरेर हो क्या। कुनै बेला हामीले रिपोर्ट कार्ड बनाउने जस्तै भयो है यो। हजुर, एक्सेलको फर्मुला भन्दा मान्नु न हजुरले। हजुर, एक्सेलको फर्मुला युज गरेर मैले अनि त्यही हिसाबमा चाहिँ डेटा एनालिसिसहरू गरेँ होइन। सो यो चाहिँ तपाईँको योसम्म चाहिँ गर्न मिल्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ योबाट। सो यो चाहिँ अहिले गुगल सिटमा चाहिँ अहिले टाउको नदुखाए नि हुन्छ होइन। यो गऱ्यो भने चाहिँ यस्तो गर्न सकिन्छ। यसरी चाहिँ तपाईँको कामहरू चाहिँ एकदम सजिलो गर्न सक्छ भन्ने मात्र बुझिराखौँ अहिलेको लागि। आजको मेन भनेको चाहिँ तपाईँले चाहिँ यो पछि चाहिँ गुगल फर्महरू यो अघि हामीले गरेको यो सबै प्र्याक्टिस गर्नुहोस् होइन, क्रिएट गर्नुहोस्, सेटिङ गर्नुहोस्, सेयर गर्नुहोस्, हामी अर्को रमाइलो रिसर्चहरू गर्नुहोस्, हामीलाई नै यही टिमलाई सेयर गर्नुहोस्। अनि त्यहीबाट चाहिँ पछि एनालाइज गरेर सिक्नुहोस्। र जब चाहिँ तपाईँलाई लाग्छ कि एनालाइसिसमा चाहिँ अब नयाँ टुलहरू युज गर्नुपर्छ भन्यो भने अनि यसरी सिटहरूमा लगेर गुगल सिटहरूमा लगेर तपाईँले गर्न सक्नुहुन्छ। सो अर्को एउटा कुरा म यहाँ थप्छु ल। मैले हजुर के भन्नु, गुगल सिट सेयर गर्ने पोसिबिलिटी छ कि छैन? सेयर तपाईँलाई चाहिन्छ भने म सेयर गर्छु, तर यो मेरो साँच्चैकै डेटाहरू भएकोले यो डेटा चाहिँ म सेयर गर्दिनँ।
यो सब्जेक्ट डेटा खाली गरेर लजिक मात्रै राखिन्न। लजिकहरु चाहिँ म पठाइदिन्छु तपाईहरुलाई है, लजिक चाहिँ पठाइदिन्छु। यो चाहिँ मेरो एक्चुअली त्यो रियल रेस्पोन्सै हो के, जुन चाहिँ हजुर यो डेटाहरु चाहिँ रियल डेटाहरु नै हो के। अर्को चाहिँ मैले चाहिँ तपाईहरुलाई फर्म पठाउँदाखेरि चाहिँ क्रिएट कपी भनेर त्यो सुरुमा क्रिएट कपी गर्न लागिरहेको थियो। त्यो किन गर्न लागिरहेको भने मैले डाइरेक्ट तपाईलाई मैले बनाएको फर्म पठाएँ भने सबै रेस्पोन्स मेरोमै आउँछ कि। बाँकी अब मसँग एउटा मान्छेले 20 वटा भर्यो भने 20 × 100 मान्छेले भरेको त कति 2000 जति आउने भयो डेटा। अनि मैले कसको डेटा कुन हो भनेर पत्ता लगाउन गाह्रो हुने भयो, कसलाई पठाउने हुन्छ। अनि त्यसकारण चाहिँ मैले क्रिएट कपी गर्न लाग्यो। क्रिएट कपी गर्दाखेरि के हुन्छ भने सबभन्दा पहिला गुगलले साइन इन गर्न लगाउँछ हैन। साइन इन अलरेडी छ भने क्रिएट कपी आउँछ, छैन भने चाहिँ साइन इन गर्न लगाउँछ। साइन इन गर्ने भनेको तपाईले आफ्नो गुगल अकाउन्टमा साइन इन गर्ने हो, भनेको तपाईको गुगल ड्राइभसँग लिंक गर्ने हो। गुगल ड्राइभसँग लिंक गरेर क्रिएट कपी भन्ने बित्तिकै एउटा कपी मैले जस्तो फर्म बनाएको छु, जुन लजिकहरु बनाएको छु, ठ्याक्कै एक कपी तपाईकोमा बनाउने भयो र डेटा चाहिँ तपाईकोमा आउने भयो के, मेरोमा आउने भएन। त्यसकारण इन्डिभिजुअल मान्छेकोमा आओस् भनेर मैले चाहिँ क्रिएट कपी गर्ने अप्सन तपाईहरुलाई त्यसै। सो आज चाहिँ त्यो पार्ट एउटा अलिकति मैले भन्न छुटाएर छैन, त्यो पनि कभर गरिहाल्छु। सो यसमा चाहिँ तपाईले चाहिँ अब ग्रुपमा गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ मोरबाट चाहिँ एड कोलाबोरेटर्स गरेर चाहिँ मान्छेहरु एड गर्न सक्नुहुन्छ हैन। तर यो भनेको चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि मल्टिपल मान्छेहरु एउटै फर्ममा काम गरिरहेछ भन्ने बुझ्नुपर्छ है, इचको आफ्नो होइन है। अब जसरी चाहिँ हाम्रो सफरजीले जसरी भन्नुभयो पठाउनु भयो नि, यदि चाहिँ तपाईले चाहिँ एउटा टेम्प्लेट बनाइदिने, टेम्प्लेट चाहिँ अरूले युज गरोस् तर तपाईको कपीमा होइन आफ्नो कपीमा युज गर्नु भने चाहिँ तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ माथि चाहिँ यो जुन लिंक छ त्यसलाई चाहिँ कपी गरेर हैन युआरएल मा पेस्ट गरेर चाहिँ यो रेस्पोन्स भन्ने आइरहेछ नि अहिले, त्यो एडिट रेस्पोन्सको ठाउँमा चाहिँ कपी मात्र लेखेर पठाइदिनु भयो भने हैन, कपी यसरी कपी लेखेर चाहिँ सेन्ड गर्नुभयो भने चाहिँ मान्छेहरुले चाहिँ अब त्यो फर्म चाहिँ सिधै मेक अ कपी भन्ने पाउँछ क्या। अब यो लिंक चाहिँ तपाईले पठाइदिने हो टेम्प्लेट कपी गरेर। अनि यो गर्यो भने यो लिंक जसले खोल्छ त्यसले चाहिँ यो कपी मात्र गर्न पाउँछ क्या, हेर्न पाउँदैन। अनि कपी गरेर उसले आफ्नै भर्जन चाहिँ चलाउँछ। सो त्यति हो। सो त्यो चाहिँ तपाईले टेम्प्लेट बनाउनुहुन्छ है। टेम्प्लेट बनाइसकेपछि जुन युआरएल छ नि, युआरएल को माथि कपी गरेर युआरएल माथि चाहिँ तपाईको ब्ल्याङ्कमा चाहिँ पेस्ट गर्नुहोस् है। पेस्ट गरिसकेपछि चाहिँ यहाँ एडिट रेस्पोन्सलाई हटाएर कपी भनेर टाइप गर्नु र यो लिंक चाहिँ पठाइदिनु मान्छेलाई। यो कपी चाहिँ गर्यो भने टेम्प्लेट कपी गर्न मात्र पाउँछ कि मान्छेले। भनेपछि अस्ति गर्नुभएको यस्तै हो नि त? हजुर हजुर हो। अस्ति सफरजीले चाहिँ हामीले यस्तो गरेर हजुर हजुर। अब त्यो गरेर पठाइसकेपछि हामीले त्यो फर्मलाई युज गर्ने भयो भने अघि भने जस्तै गरेर हामीले त्यो फर्मलाई युज गर्न सक्छौँ अब भने हाम्रो आफ्नो बनाएर कपी गर्ने बित्तिकै त्यो कपी गरेको फर्मको ओनर चाहिँ तपाई हुन्छ र तपाईको गुगल ड्राइभ हुन्छ र त्यो डेटा सबै तपाईको ड्राइभमा आउँछ के, मेरोमा आउँदैन। त्यसकारण अलग अलग मान्छेको अलग अलग डेटा सेट होस् भनेर त्यो हो। अहिले सुमनजीले कोलाबोरेटर भनेको चाहिँ जस्तो हामी टिम बनाउँछौँ, ग्रुप बनाउँछौँ, 3 जना अथवा 5 जना ग्रुप बनाउँछौँ र सर्वे गर्दैछौँ भने त्यो डेटा जति सबै त्यो ग्रुपको डेटा हुन्छ नि त, 5 जना मान्छेकै डेटा हुने भयो। त्यसकारण चाहिँ कोलाबोरेटर चाहिँ त्यसरी युज गर्न मिल्ने भयो। तर इन्डिभिजुअल मान्छेले 20-20 वटा भएर इन्डिभिजुअली प्रेजेन्ट गर्ने भने त क्रिएट कपी गर्नु पर्यो। त्यो त्यसरी गरेको। ओके, यहाँ चाहिँ आस्ताजीले सेन्ड गरिसकेपछि कसरी एडिट गर्ने भनेर चाहिँ हैन। सो यसो है, यसमा पनि जब चाहिँ जो चाहिँ ओनर हो नि उसको चाहिँ आफ्नै, अब जस्तै यो ड्राइभमा चाहिँ मैले चाहिँ यहाँ चाहिँ मैले हिजो चाहिँ मेरो स्क्रिन देखिराख्नु भएको छ है। मा चाहिँ मैले चाहिँ हिजो डेमोको रूपमा चाहिँ गुगल फर्मको लागि चाहिँ मैले हिजो डेमो बनाएँ हैन। भनेपछि तपाईले चाहिँ जहाँ फर्म क्रिएट गर्नु भएको छ नि त्यो फर्म चाहिँ यसरी बसिरहेको हुन्छ। तपाईले चाहिँ फर्म पठाइसके तापनि यहाँ क्लिक गरेर चाहिँ कुनै पनि बेला चाहिँ एडिट चाहिँ गर्न सक्नुहुन्छ है। त्यहाँ क्लिक गर्ने, यो खुल्छ अनि यहाँ चाहिँ एडिट गर्ने तपाईले यसलाई। यहाँ चाहिँ तपाईले डबल क्लिक गर्ने या के गर्ने हैन। यहाँ चाहिँ अब यसरी चाहिँ मजाले अब चाहिँ टिम बनाउन मिल्छ मैले। सो एडिट गर्न चाहिँ एकदम सजिलो छ, यति नै हो। सो जहाँ तपाईले हजुर हामीले एडिट गरेपछि अटो सेभ हुन्छ हो त, जहाँ सेन्ड गरेको छ त्यहाँ पनि? हजुर हजुर। तर अब गुगलको सबै डकुमेन्ट अटो सेभ हुन्छ। तर एडिट गर्दाखेरि के याद पुर्याउनु होला भने
यदि तपाईँले 4-5 वटा रिस्पोन्सहरू अलरेडी रिसिभ गरिसक्नु भएको छ र त्यो गएर ल्याङ्ग्वेज बाहेक होइन कहिलेकाहीँ अलिकति यो ल्याङ्ग्वेज चाहिँ मैले सच्याउनु पर्छ क्या हो भन्ने जस्तो मैले चाहिँ पछिल्लो पटक शैक्षिक अध्ययन प्रयोजनको लागि हो भनेर सुरुमा लेखेको थिएँ। यो शैक्षिक चाहिँ नलेखौँ क्या हो, यो साँच्चैको अरू खालको रिसर्च हो कि भन्ने जस्तो पारिदिउँ क्या हो फर्म भर्ने मान्छेलाई भनेर मैले शैक्षिक भन्ने शब्द हटाइदिएको थिएँ कि अध्ययन प्रयोजनको लागि हो भनेर लेखेको थिएँ होइन। इङ्ग्लिसमा एकाडेमिक रिसर्च भनेको छ, तर नेपालीमा शैक्षिक अध्ययन प्रयोजन भनेपछि यो स्कुलको रहेछ क्या, यो कलेजको रहेछ क्या, किन भरिदिने यिनीहरूको फर्म भन्ने लाग्न सक्छ नि त मान्छेलाई। त्यो भन्दा मैले त्यो वर्ड हटाएको थिएँ। कुनै वर्ड तपाईँले केही हल्का एडिट गर्न सक्नुहुन्छ, तर त्यो के अरे रेस्पोन्स अथवा त्यो क्वेसन नै डिलिट गरिदिने अथवा तलमाथि गरिदिने, त्यसको नम्बर चेन्ज गरिदिने गर्नुभयो भने चाहिँ त्यसपछि रिसिभ भएको डेटा र त्योभन्दा अगाडि रिसिभ भएको डेटा फरक पर्न सक्छ। डेटा त्यही हो, तर तपाईँको टेबलमा चाहिँ त्यो एक्सेलमा नचिन्न सक्छ त्यो कुन चाहिँ कुन हो। त्यस्तो यदि क्वेसन एड गर्नु पर्यो या त्यस्तो के छ भने चाहिँ नयाँ फर्म बनाउनुहोस् क्या पर्यो। त्यो चाहिँ बेस्ट प्र्याक्टिस गर्न चाहिँ मिल्छ, गरेको राम्रो चाहिँ होइन होइन। त्यही त होइन, तपाईँको त्यो जुन कपालबानी च्याप्टेहरूले कान कोटाउन त मिल्छ नि, तर गर्नु त हुन्न नि होइन। त्यस्तै हो कि। ओके, सो मुभिङ अन होइन, म क्विकली नेक्स्ट स्लाइड गरिहाल्छु। अनि सो आज चाहिँ मैले लिएको रेफरेन्सेसहरू चाहिँ म यो सपोर्ट google.com को सपोर्टबाट होइन, अनि यो जहाँ इमेजेसहरू देख्नु भएको चाहिँ सब PNG-हरूबाट लिएको, यो स्लाइडको जुन चाहिँ फर्मेटहरू देख्नु भएको छ मैले स्लाइडकोबाट लिएको हो, अनि एउटा दुईवटा ग्राफिक्सहरू चाहिँ मैले यो graphics.com-बाट लिएको हो है। सो यो चाहिँ आजको रेफरेन्सेसहरू हो। सो आज चाहिँ खास यति नै हो। थ्याङ्क यू एभ्री वान होइन। अब केही क्वेसन्सहरू छ भने हामी अहिले डिस्कस गरौँ। हजुर एउटा मेरो क्वेसन है छ नि, यो यो हामीले यति यस गर्यो भने यति स्कोर अथवा नगर्यो भने यति स्कोर भन्ने छ नि, त्यो स्कोरको सेटिङ अथवा त्यो चाहिँ हामीले कहाँबाट गराउने? सो त्यो चाहिँ अघि हामीले सुरुमा चाहिँ जुन ठाउँमा चाहिँ हेर्नुभयो भने होइन, जस्तै यो चाहिँ मल्टिपल क्वेसन्सहरूमा चाहिँ एप्लिकेबल हुन्छ होइन। जस्तै हेभी फर्म टिम या चाहिँ ग्रुप भने होइन, भनेपछि ग्रुप फर्म गरेको यस ग्रुपको लागि र नो ग्रुपको छुट्याउनु पर्यो भने तपाईँ यहाँ यो मोर मेनुमा गएर क्लिक गर्यो भने गो टु सेक्सन बेस्ड अन एन्सर भन्नेमा टिक गर्नुभयो भने तपाईँले यो अप्सन पाउनुहुन्छ क्या। अब यो यस भयो भने कहाँ जाने? यस ग्रुपमा होइन। नो भयो भने कहाँ जाने? नो ग्रुपमा पठाउने कि अर्कोमा पठाउने कि कहाँ पठाउने तपाईँको कन्ट्रोलमा हुन्छ। यति नै। अनि सुमनजी, हजुर अस्ति सफरजीको हामीले लिङ्क सेयर गरेर त्यो त सेयर गरेर तर त्यो गएर कहाँ सेभ गर्छ भने कस्तो थाहा पाउने? मेरो ड्राइभमा कहाँनिर सेभ भएको छ? अब त्यो चाहिँ एकछिन है, त्यो चाहिँ तपाईँको यहाँनिर यो फोल्डर छ नि फर्मको, त्यहाँ क्लिक गर्नुहोस् अनि त्यहाँनिर चाहिँ यो कहाँ छ भनेर थाहा हुन्छ र यसलाई चाहिँ मुभ गर्न मिल्छ क्या। यो अहिले मेरो डेमो भन्ने फोल्डरमा रहेछ है। अब म यो चाहिँ डेमोबाट हटाएर अर्को ठाउँमा हाल्छु भन्यो भने मैले यहीँबाट चाहिँ मुभ गर्न सक्छु या फोल्डर। अस्तिको चाहिँ हाम्रो सेभ चाहिँ त्यहाँ सेभ भएको रहेछ। तपाईँ होइन, त्यो तपाईँले चाहिँ कहाँ सेभ गर्नु भएको छ होइन, तपाईँको त्यहाँ गएर खोज्नुहोस् क्या। डिफल्टमा चाहिँ के हुन्छ भने तपाईँले क्रिएट कपी भन्ने बित्तिकै गुगल ड्राइभको रुट फोल्डर भनेको गुगल ड्राइभको माई ड्राइभमा गएपछि सबभन्दा बाहिरको जुन ठाउँ छ त्यो ठाउँमा क्रिएट भएको हुन्छ। अथवा तपाईँले चाहिँ लोकस भनेर सर्च गर्नुभयो भने लोकस अफ कन्ट्रोल भन्ने एउटै होला तपाईँको। drive.google.com-मा गएँ भने होइन, यहाँनिर चाहिँ अब मैले चाहिँ त्यो सुमन अब यहाँ त कहाँ छ भनेर छैन होइन। अब मैले चाहिँ यही सुमन लोकस अफ कन्ट्रोल भनेर मैले सर्च गरेँ भने यसले चाहिँ खोजिदिन्छ मलाई। यो चाहिँ मेरो एक्सपेरिमेन्टमा रहेछ भन्ने थाहा भयो होइन। फोल्डरमा लोकस अफ कन्ट्रोलको ल्याबमा चाहिँ मैले सेभ गरेर रहेछ भनेर यसरी चाहिँ हामीले चाहिँ खोज्न सक्छौँ। ल मेरो चाहिँ एउटा क्वेसन है सुमनजी सफरजीलाई। यो त धेरै कुरा सिक्यो, अझ गरेपछि अझ सिकिन्छ होला। थ्याङ्क यू सो मच होइन। यो मलाई जान्न मन लागेको चाहिँ जुन अब हाम्रो सन्देश सरले चाहिँ त्यो अटेन्डेन्स सिट बनाउनु भएको छ नि, अनि त्यो चाहिँ हामीले जसले खोलेर अटेन्डेन्स गऱ्यो भने एउटै फाइलमा गएर बस्छ नि। त्यसरी चाहिँ अब जस्तो अफिसको एक्टिभिटिजहरू, कन्ट्याक्ट लिस्टहरू, कुनै पनि रेकर्डहरू जुन जिल्लामा भए पनि जसले गरे नि एउटै फर्ममा आउने गरी चाहिँ गर्नलाई छुट्टै के गर्नुपर्छ, कसरी गर्नु? होइन, यो चाहिँ होइन गुगल सिटमै गरेर पनि गर्न मिल्छ, तर त्यो चाहिँ धेरै यो हेर्नुभयो भने सबैले एउटै म्याथ कपीमा काम गरे जस्तो भयो भने हेर्नेलाई पनि गाह्रो, गर्नलाई पनि गाह्रो होइन। एउटा आज प्र्याक्टिस चाहिँ तपाईँ यसैमा गर्नु क्या। के गर्न मिल्छ भन्दाखेरि तपाईँलाई अटेन्डेन्समा चाहिने के क्वेसनहरू त्यो तयार पार्नुहोस् होइन। अनि त्यो तयार पारिसकेपछि नयाँ फर्म बनाउनुहोस् के। नयाँ फर्म बनाएर अहिले जस्तै क्रिएट गरेर होइन। ल अब म एकचोटि लगिहाल्छु, तपाईँ त्यसैलाई फलो गरेर गर्नु। अनि अब फर्ममा चाहिँ अटेन्डेन्स सिट भनेर म राखिदिन्छु, तपाईँ अफिसको नाम राख्नु, के गर्नु पर्न लाग्छ होइन।
सबभन्दा पहिला चाहिँ तपाईँले प्रश्नको सेट जुन हुन्छ त्यसलाई वर्ड फाइलमा अथवा तपाईँले अब पेपरमा अथवा कहीँ प्रिन्टेड यो यति चाहिँ मेरा प्रश्नहरू हुन् है भनेर ठ्याक्कै जस्तो तपाईँको त्यो प्रश्नको सेट हुन्छ त्यस्तै एउटा पहिला प्रिपेयर गर्नु त्यसपछि त्यो हेर्दै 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 फर्म बनाउनुहोस्। हजुर यसरी चाहिँ अनि डेटहरू राखेर चाहिँ होइन अटेन्डेन्सहरू राख्न सक्नुहुन्छ होइन। प्रेजेन्ट डेट त अटोमेटिकली आउँछ होइन, मेबी चेक बक्स मात्र राख्नु होइन। अप्सन ए चाहिँ प्रेजेन्ट या चाहिँ एब्सेन्ट यसरी चाहिँ केही बनाउन सक्नुहुन्छ एब्सेन्ट। ल अनि यो चाहिँ गुगल सिटमै गएर बस्छ सबैजनाले होइन हेर्न मिल्छ आफ्नो एकछिन यो चाहिँ तपाईँको होइन क्वेसन चाहिँ आर यु प्रेजेन्ट टुडे होइन गऱ्यो। ल यो गुगल सिटमा गएर बस्दैन, यो गुगल फर्ममा गएर बस्छ होइन। अब यो तपाईँले हेर्नुभयो भने तपाईँको फर्म चाहिँ यस्तो भएको छ अटेन्डेन्स ट्र्याकर प्रेजेन्ट छ कि एब्सेन्ट छ होइन। म ट्र्याकर गरेर अहिले यो चाहिँ दुइटै क्लिक गरेर मिल्ने भएको छ, तर मल्टिपल चोइस गर्नुभयो भने चाहिँ म चाहिँ यो क्विकली देखाउनु मात्र खोजेको होइन। सबमिट गर्नुभयो भने यो चाहिँ तपाईँको सबमिट गऱ्यो भने होइन तपाईँको चाहिँ यो यहाँ रेस्पोन्समा गएर बस्छ। अब त्यसमा नामहरू मैले के पनि राखेको छैन है, अहिले नाम पनि राखेको छैन। तपाईँको त्यहाँ अफिसको आइडी होला, आइडीहरू त्यो के चाहिन्छ तपाईँ राख्नु होइन। अब यो कुरालाई चाहिँ तपाईँले यहाँबाट क्रिएट स्प्रेडसिट गर्नुभयो भने चाहिँ अब चाहिँ तपाईँको स्प्रेडसिट पनि बस्छ है। यो क्रिएट गऱ्यो भने अब चाहिँ बस्छ क्या, अटेन्डेन्स ट्र्याकरको एउटा स्प्रेडसिट बन्यो होइन। अब यो चाहिँ यहाँ बस्छ। अब यहाँबाट चाहिँ तपाईँले सेभ पनि भनेपछि यहाँ चाहिँ अहिले 2 बज्न लाग्दा पौने 1 बजे पौने 2 बजे चाहिँ प्रेजेन्ट थियो भन्ने कुरा मात्रै बुझ्यो होइन। अब तपाईँको यहाँ नाम राख्नु, आइडी राख्नु सबै राखेर चाहिँ यसरी चाहिँ तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। अनि मान्छेहरूलाई चाहिँ केवल यो मात्रै आइडी यो मात्रै सेन्ड गरिनु पुग्यो नि। यसरी चाहिँ तपाईँले चाहिँ ल अफिसको सबैजना मान्छेहरूले चाहिँ हरेक बिहान चाहिँ यो फर्म भर्ने भन्ने टाइपको रुल बनाउनुहोस् होइन। अनि जो मान्छे चाहिँ प्रेजेन्ट छ उसले यहाँ क्लिक गरेर प्रेजेन्ट भन्छ, अनि त्यो सबै डेटाहरू यहाँ बस्छ। अनि यही कुरालाई चाहिँ तपाईँले चाहिँ यो नयाँ ट्याबहरू बनाएर चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ कि यो मान्छे चाहिँ यो महिना कतिचोटि प्रेजेन्ट भएको छ, कतिचोटि एब्सेन्ट भएको छ, यो सबै निकाल्न सक्नुहुन्छ। यो चाहिँ यसरी गुगल अनि कोही मान्छेलाई तपाईँले 10 बजे हाजिर गर्नु भन्नुभएको छ, कोही गएर 4 बजे चाहिँ भनेर भन्यो भने त्यसले चाहिँ कति बजे भन्यो भने ओ यहाँ टाइम स्ट्याम्पमा आउँछ कति बजे आएछ भनेर अहिले होइन। हो ल यस्तो चाहिँ तपाईँले गर्नु। सो यही प्र्याक्टिस गर्नु न, यो तपाईँको होमवर्क। अनि तपाईँलाई कहाँनिर गाह्रो हुन्छ अनि हामीलाई चाहिँ तपाईँले चाहिँ भन्न सक्नुहुन्छ नि मलाई यो गाह्रो भयो भनेर। ओके शारदेजी। सुमनजी ल हजुरले स्विमिङ पुल पनि देखाउनु भयो, स्विमिङ खेलाउनु कसरी खेल्ने भन्यो भने सिकाउनु भयो। अब मलाई अब यो डाटाले गर्दा स्विमिङ नखेलेसम्म आफू पौडीमा नखेलिकन अलिक गाह्रो होला जस्तो लाग्यो होइन। हेलो हजुर हजुर भन्नु न। अब पौडिनु हजुरलाई धेरै धेरै धन्यवाद। अब म पौडिन एकदम इन्ट्रेस्ट भइरहेको छु। म एकचोटि पौडिन्छु अनि हात खुट्टा कहाँनिर चल्छ चल्दैन उत्रिन सक्छ हेर्छु होइन। मेरो यहाँ अघि तपाईँले भने मात्र ठ्याक्क यहाँ मेसेज देखायो कि तपाईँले 80 MB को डाटा युज गर्नु भइसक्यो भनेर एनटिसीले 1 घन्टा नभए पनि होइन। हजुर हजुर ल हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सफरजीलाई धेरै धेरै धन्यवाद। सबै साथीहरूलाई धन्यवाद है। हजुरले जुन पनि कसैले यता यो च्याट बक्समा होइन लिङ्कहरू पठाउनु भयो भने मेरो कपी मात्र हुन्छ, सेलेक्ट हुन्छ होइन, त्यो खुल्दैन। कपी भन्नाले के भन्नु च्याट बक्सबाट सिधै हाइपर लिङ्क नहुने भएको भएर च्याट बक्सबाट लिङ्क खुल्दैन। कपी गरेर क्रोम अथवा कुनै ब्राउजर खोलेर त्यहाँ गएर कन्ट्रोल V गर्दिन्छ एड्रेस बारमा अनि इन्टर हान्दिन्छ। हजुर ए हस् थ्यांक यू। ओके सो त्यो च्याट बक्समा लिङ्क आइरहेछ कि टेक्स्ट आइरहेछ त्यो बुझ्नु पर्यो कि। टेक्स्ट छ भने त्यसलाई चाहिँ लिएर ब्राउजरमा युज गर्नु पर्यो, लिङ्क छ भने क्लिक गर्न मिल्छ। लिङ्क चाहिँ हजुरले अघि पठाउनु भएको लिङ्क होइन र? मैले त लिङ्कै पठाएँ। लिङ्क हो तर क्लिकेबल लिङ्क होइन, क्लिक गर्न मिल्दैन, कपिएबल मात्रै लिङ्क। अनि अर्को कुरा चाहिँ एउटा के पनि ध्यान दिनुपर्छ भन्दाखेरि कतिजना युजरहरू भन्छ नि तिनीहरूले चाहिँ ब्राउजर सेटिङमा चाहिँ के पनि गर्न मिल्छ भन्दाखेरि किन भन्दाखेरि धेरै जसो चाहिँ जे पाइ त्यही लिङ्कमा क्लिक गरेर भाइरसहरू आउने भएकोले चाहिँ ब्राउजरमा चाहिँ लिङ्कहरू सबै डिसेबल गर भनेर गर्न मिल्छ क्या। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले लिङ्क पठाउँदाखेरि त्यो लिङ्क हुँदैन क्या। हामीले पठाउँदा लिङ्कै गएको हुन्छ तर उसको ब्राउजरले चाहिँ उसलाई लिङ्क बनाउन दिँदैन क्या। सो यस्तो केसेसहरू पनि हुनसक्छ, तर यो चाहिँ प्यारेन्टल कन्ट्रोलहरूमा पर्छ। यो चाहिँ आजको टपिकमा चाहिँ पर्दैन। हजुर अघि नै पठाउनु भएको मेरोमा त लिङ्क नै आएको थियो नि त।
ए ओके त्यही मैले त लिङ्कै पठाएको त्यही त्यो सेटिङमा पनि त्यो पनि खुलेन मैले चाहिँ जहिले पनि ट्राई गर्दा अस्ति नै त्यो एटेन्डेन्समा पनि